जो विशेष करारहरु दुईटा पार्ट छ तपाईले हेर्नु भएको छ सिलेबसमा भाग 1 र 2 भनेर राखिएको छ पहिलो पार्टमा पुरै करार के हो र यसको विकास क्रम देखि लिएर करार उल्लङ्घन र यसका उपचारका विधिहरु के छन् भन्ने रहेको छ भने देखि दोस्रो पार्टमा विशेष प्रकारको करारहरु जुन हाम्रो रिसेंटली यो धेरै अगाडि हामीसँग थिएन यो अघिल्लो करार ऐनमा त्यसलाई विशेष करारको रूपमा अहिले पछिल्लो करार ऐन 2056 आइसके पश्चात र अहिले मुलुकी देवानी संहिता आइसके पश्चात त्यसलाई हामीले विशेष करारको रूपमा राखेका छौं यो दुईटा पार्ट हामी पढ्छौं दुईटा पार्टको हेरेर छलफल गर्छौं अहिले अब कसरी यसलाई उ गर्ने भन्ने सन्दर्भमा चाहिँ यो दुई दिनको क्लासमा सबै कुरा छुने पनि अनि तपाईहरुको केही जिज्ञासा छ भने त्यसमा पनि छलफल गर्ने भएको कारणले सिधै अब यो करारको सन्दर्भमा थोरै हेर्दा यो ल अफ कन्ट्र्याक्ट सारै सजिलो सब्जेक्ट अहिले हरिजीले भन्नुभयो धेरै विद्यार्थीहरूलाई यसमा लागेको छ विद्यार्थीहरुको तर चाहिँ किन अलिकति ध्यान नपुगेर हुन सक्छ तर सबैभन्दा व्यवहारिक र डे टु डे लाइफमा हामीले प्रयोग गरिरहेका सब्जेक्ट हो यो यो विषय भनेको कुनै पनि त्यस्तो भन्न असहज मान्नु पर्ने स्थिति पनि छैन कुनै एकदम अप्ठ्यारो पढ्नै पढ्दा नबुझिरे भन्ने पनि छ तर केही केही यसका टेक्निकल टर्महरु हैन त्यसपछि कानूनले गरेका परिभाषाहरु हाम्रो आफ्नो बुझाइले मात्र पनि हुँदैन यहाँ हामी कानून पढ्न आएपछि सबै कुराहरु कानूनमा लेख्दैछ त्यही कानून अनुसार हामी पढ्ने भएकोले यी कुराहरुको पार्टमा मात्रै अलिकति हामीले केन्द्रित हुनुपर्ने हो तर हेर्ने हो भने कि यो सबैभन्दा प्र्याक्टिकल सब्जेक्ट तपाईहरुले त्यो इन्टर्नलाइज हुन सक्छ क्या सहजै कुनै कुनै विषयहरु के हुन्छ भने देखि सहज ढंगले आफूमा त्यो इन्टर्नलाइज भएन भने देखि यसो पढो बुझो एकछिन बुझे यस्तो गरिन्छ फेरि त्यो बिर्सिन्छ तर यो त्यस्तो छैन एकदम प्र्याक्टिकल भएकोले यहाँहरुलाई त्यो पासै गर्न पनि समस्या छैन भन्ने लाग्छ म यसको कन्ट्र्याक्ट ल भन्नेबित्तिकै यो पार्ट अफ बिजनेस ल ए व्यवसायिक कानूनको पार्ट हो पार्ट अफ प्राइभेट ल र व्यक्तिवादी तपाईहरुले पढ्नु भएको छ हैन कानूनका प्रकारहरुको पढ्दा पनि जस्तै पब्लिक ल प्राइभेट ल भन्छौ हामी पब्लिक ल भनेको रिलेशन बिटवीन स्टेट एन्ड इन्डिभिजुअल हैन व्यक्ति र समाज राज्य र समाजको बीचको सम्बन्ध राख्ने कानूनलाई जसलाई हामी के भन्छौ ब्रान्च अफ पब्लिक ल भन्छौ उदाहरणको लागि शान्ति सुरक्षा सम्बन्धी कानूनहरु हैन ल रिलेटिङ टु द पीस एन्ड अर्डर हैन क्रिमिनल लहरु क्रिमिनल लको अब्जेक्टिभ के हो भने टु मेन्टेन द पीस एन्ड अर्डर टु पनिश द क्रिमिनल हैन त्यो राज्य र व्यक्तिको सम्बन्धलाई हामी ब्रान्च अफ के भन्छौ पब्लिक ल भन्छौ किनभने यो पार्ट अफ रिलेसन विथ द्याट डिफाइन द रिलेसन बिट्विन स्टेट एन्ड इन्डिभिजुअल यो प्राइभेट यो चाहिँ कन्ट्र्याक्ट ल चाहिँ के हो भनेदेखि व्यक्ति व्यक्ति बिचको सम्बन्धलाई स्थापित गर्ने भएकोले यसलाई हामी ब्रान्च अफ प्राइभेट ल भन्छौँ किनकि यो यसलाई हेर्दा यसलाई हामी ल अफ प्रमिस पनि भन्छौँ ल अफ अब्लिगेसन दायित्व सम्बन्धी कानुन र प्रतिज्ञा सम्बन्धी कानुन यो बिस्तारै यसको विकासक्रम म त्यस छोटकरीमा तपाईँहरूलाई म धेरै डिटेल जान सकिन्न यसको विकासक्रम कन्ट्र्याक्ट लको विकासक्रम भन्ने बित्तिकै इक्विटी कोर्ट भन्छ है बेलायतमा बेलायतै हो जसरी हामीले अब धेरै कानुनका कतिपय ऊ हेरिसकेपछि के अरे विकासक्रम हेर्छौँ यो ल अफ कन्ट्र्याक्ट पनि इक्विटी कोर्ट विशेष गरी कोर्टको रिजल्ट हो रे क्या अदालतले त्यहाँका इक्विटी कोर्ट भनेको कानुनको अभावमा बेलायतमा हिजो कानुन नभएको ठाउँमा समन्वयको आधारमा न्याय हुन्थ्यो अरे क्या के गर्दा न्याय हुन्छ भने त्यो के भन्न व्यक्ति कानुनको ल्याकिङ छ कानुन नभए पनि केही कुरा त एड्रेस त गर्नु पऱ्यो हो त्यसको अभावमा चाहिँ समन्वय गरेर चाहिँ जुन आदेशहरू दिन्थ्यो अरे यो व्यक्ति व्यक्ति बिचको कानुन व्यक्ति व्यक्ति बिचको प्रतिज्ञाहरू बिस्तारै भन्न यो प्रमिस हो ल अफ प्रमिस मैले अघि नै भने कन्ट्र्याक्ट ल भनेको ल अफ प्रमिस भन्यो यो प्रमिस जस्तै तपाईँ हामी भन्न आदिमकालमा त प्रमिस गर्थ्यो मान्छेले उनीहरूले के गर्थे पुरा गर्थे होइन इफ आई फेल्स टु एक्जिक्युट माई प्रमिस आई हेभ टु बेयर द सिन होइन मैले मेरो प्रतिज्ञा पुरा गरेन भने मैले पाप बेहोर्नुपर्छ भन्ने थियो मान्छेले प्रतिज्ञाहरू मैले कसैबाट पैँचो लिएँ फिर्ता गरेँ त्यो केले मोरालिटीले गाइड गरेको थियो पहिले ग्रेजुअली व्यक्तिका प्रमिसहरू पनि के हुन्थ्यो भनेदेखि कसैसँग ऋण सापट्टि लियो कागज लेख्ने के गर्ने थिएन कसै कुनै काम गरिदिन्छु भने कुनै अरू विभिन्न ढङ्गका प्रतिज्ञाहरू हुन्थे प्रमिस हुन्थे त्यो प्रमिस त्यतिखेर सहजै ढङ्गले मान्छेले के गर्थे दे देमसेल्फ एक्जिक्युट देयर प्रमिस बाई देयर ओन मोरालिटी कहिलेकाहीँ तपाईँहरूले ल पढ्दा भन्नुहुन्छ ल के हो भन्दाखेरि ल इज द मोरालिटी कानुन नैतिकता हो आदिमकालमा त्यही थियो नि कानुन लेखेर ठुल्ठुला अक्षरमा लेखेर राखेर किताबहरू त थिएन नि त
किनभनेदेखि कानुनले अन्तत कानुनले के गर्छ ल विच रेगुलेट द बिहेभियर अफ द इन्डिभिजुअल होइन बिहेभियर मान्छेको बिहेभियरलाई रेगुलेट गर्ने हो नि त लको काम त आदिम कालमा के हुन्थ्यो नैतिकताले मेरो बिहेभियरलाई रेगुलेट गर्थ्यो मैले उसलाई गल्ती गर्न हुँदैन मैले उसलाई नोक्सानी पुर्याउन हुँदैन होइन मैले कुनै प्रतिज्ञा गरेको छु मैले पुरा गर्नुपर्छ त्यो केमा केले एक्जिक्युट गर्थ्यो नि मोरालिटीले तर बिस्तारै ग्रेजुअली भन्छ नि मान्छेको विकास क्रम सँगसँगै ट्रान्जेक्सनहरू बढ्न थाल्यो होइन यसको मैले कन्ट्र्याक्ट लको विकास भन्न खोजेँ है प्रतिज्ञाहरू मान्छेले बिस्तारै के भने मान्छेको स्वभावै के हुन्थ्यो जुरिसपुडेस पढ्दा तपाईँहरूले पढ्नुहुन्छ वान अफ द नेचर अफ ह्युमन बिङ इज सेल्फिस वान भन्छ क्या मान्छेको स्वभावै के अरे भनेदेखि तपाईँ जुरिसपुडेसमै पढ्नुहुन्छ कुनै विद्वानले भनेका छन् यो मान्छेको नेचरै के हुन्छ अरे सेल्फिस हुन्छ अरे वन्स वान इन्ट्रेस्ट इज फुलफिल गिभ अप द इन्ट्रेस्ट अफ अदर होइन तपाईँको स्वार्थ पुरा भयो छोडिदिन्छु अर्को स्वार्थ किन भन्ने बिस्तारै विकास सँगसँगै अब के गर्नु पऱ्यो यस्ता प्रतिज्ञाहरूलाई त रेगुलेट गर्नु पऱ्यो नि राज्यले कानुन निर्माण गर्नु पऱ्यो नि त किन व्यक्तिहरू बिचको कारोबार चाहिँ लाई लथालिङ्ग हुन थालो विश्वासमा अडेन भनेदेखि त सोसाइटी त के हुने फेरि डिसअर्डर हुने भयो अनि ग्रेजुअली राज्यले पनि के हो भनेदेखि कन्ट्र्याक्ट लको विकास हो त्यो कन्ट्र्याक्ट लको विकासको सन्दर्भमा मैले अघि नै निवेदन गरेँ बेलायत हो बिस्तारै कानुनमा लिखित थिएन समन्वय कानुनको अभावमा समन्वय क्या समन्वय भनेको वाट थिङ्क फिट फर जस्टिस इभन इफ देयर इज नो ल कानुन छैन तर जस्ट न्याय के हुन्छ भन्यो भने त्यसलाई हामी इक्विटीको आधारमा हुन्थ्यो त्यहाँ इक्विटी कोर्टै थियो त्यसैको विकासक्रम पछि त्यहाँ अब रिट अफ कोभेनन्ट रिट अफ डेप्ट त्यो मलाई लाग्छ त्यो हिस्टोरिकल ब्याकग्राउन्ड सबै जानु पर्दैन र नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि अब मनुस्मृति जसरी लको विकासहरू हेर्नुहुन्छ अगाडिको आदिमकालका कुरा छोड्नुहोस् र लिखित रूपमा नेपालमा करार कानुनको विकासलाई तपाईँहरूले यसो सम्झिँदाखेरि के बुझ्नु पऱ्यो भनेदेखि पहिले मनुस्मृति लगायतका धार्मिक ग्रन्थहरू नै उहरू नै हुन् लेखिएका होइन मान्छेका भन्न प्र्याक्टिस नै हुन् सबै अगाडि तर लेखिएकै कानुनको रूपमा करारमा चाहिँ के थियो भनेदेखि मुलुकी ऐन तत्कालीन होइन मुलुकी ऐन लेनदेन व्यवहारको 37 नम्बर लेनदेन व्यवहारको 37 नम्बरमा चाहिँ त्यहाँ थियो लेनदेन व्यवहारको 37 नम्बरमा के लेखाएको थियो भनेदेखि कुनै व्यक्तिले गरेको कुनै प्रतिज्ञा प्रचलित कानुनको विपरीत रहेनछ भने सोही अनुसार हुन्छ भने कन्ट्र्याक्ट भनेको के हो ल अफ प्रमिस भने मैले अघि नै भने करार भनेको के हो भनेदेखि प्रतिज्ञा सम्बन्धी कानुन हो है मैले आज यहाँ अब हिजो हरिजीले फोन गर्नुभयो भोलि बिहान क्लास छ आइदिनुहोस् भन्नुभयो मैले के गरेँ उहाँले प्रमिस गरेँ मैले यो यही हो कन्ट्र्याक्ट पार्ट अफ कन्ट्र्याक्ट हो तर यो पछि हामी छुट्टै चर्चा गर्छौँ यसले अब करारीय रूप धारणा गर्ने कि नगर्ने कस्ता कस्ता प्रतिज्ञाले धारणा गर्ने भन्ने कुरा नै यसको कन्सर्न भएको कारणले यही हो भन्न मलाई अफर आयो मैले एक्सेप्ट गरेँ यही हो नि त्यसैलाई नै हामी के भन्छौँ पार्ट अफ सरी कन्ट्र्याक्टको रूपमा लियौँ त्यही कारणले कन्ट्र्याक्ट भनेको ल अफ अब्लिगेसन कन्ट्र्याक्ट भनेको ल अफ प्रमिस अनि करारको नेपालको विकासको हेर्दाखेरि 37 नम्बरले के भन त प्रचलित कानुनमा को विपरीत नहुने गरी कसैले कुनै प्रतिज्ञा गरेको रहेछ भने सोही अनुसार हुन्छ भनेको होइन इफ यु मेड अ प्रमिस टु डु अर नट टु डु समथिङ विच इज नट अगेन्स्ट द ल अफ कन्ट्री त्यो नेपालको कानुन विपरीत रहेछ भने द्याट टु बी डन अकर्डिङली द्याट टु बी इम्प्लिमेन्ट भने अर्थ तपाईँले कुनै प्रतिज्ञा गर्नुभयो प्रचलित कानुनको विपरीत रहन्छ मलाई जग्गा दिन्छु भन्नुभयो त्यो के हो जग्गा दिने कुरो के हो त प्रचलित कानुनको विपरीत हुँदैन नि त्यो त तर म लागु औषधको कारोबार गर्ने भन्न गऱ्यो भने त्यो के हो त्यसलाई करार मानेन फेरि किनभने प्रचलित कानुनको विपरीतको प्रमिस हो अथवा हाम्रो करारको विकासको लागि पहिलो हेर्दा खुड्किलो त्यो लिखित रूपमा हेर्दा के भने मुलुकी ऐन लेनदेन व्यवहारको कति 37 नम्बर त्यसपछि करार ऐन छुट्टै होइन यो त विवाह समाजमा धेरै कारोबार हुन थाल्यो किनभने ल भनेको अल्टिमेटली प्रोडक्ट अफ द सोसाइटी एज पर द निड अफ द सोसाइटी इनएक्टेड बाई द सोसाइटी टु गभर्न द सोसाइटी इट्सेल्फ त्यही हो नि होइन र समयको विकास क्रम सँगसँगै समाजको चाहिँ कानुनको आवश्यकता हुन्छ समाजले समाजको लागि बनाउँछ 37 नम्बरले काम गरेन किन छोटो व्यवस्था थियो समाजमा यस्ता धेरै प्रमिसहरू हुन थाले त्यसपछि मैले विकासक्रम भन्दैछु है तपाईँहरूलाई मुलुकी लेनदेन व्यवहार 37 भनेपछि अब हामीले कहाँ जानु पऱ्यो भन्दाखेरि 2021-23 सालमा आएर छुट्टै करार ऐन बन्यो त्यसले सम्भव भएन होइन लेनदेन व्यवहारको 37 त्यसपछि करार ऐन 2023 छोटो एउटा धेरै थिएन जम्मा कति 23 वटा दफासम्ममा थियो करार ऐन 2023 थियो त्यसले करार के हो परिभाषा गरौँ अफर के हो एक्सेप्टेन्स के हो उपचार के हुने करारको उल्लङ्घन भयो भने उपचारहरू के दिने व्यक्तिहरूलाई रिमेडिज के हुने भन्ने लगायतका कुराहरू के गरिदियो भनेदेखि त्यो चाहिँ करार ऐनमा 2023 राख्यो त्यो पनि पुरा भएन किनभने समाजको तपाईँहरूले पढ्नु भएको छ होइन
law is not a dynamic, changing in nature. It changes according to the need of the society. Hai na? यो यही हुनुपर्छ भन्ने छैन स्टाटिक यस्ता अथवा यथावस्था रहनु पर्छ समाजको माग सँगसँगै डिमान्ड सँगसँगै कानुन पनि चेन्ज हुँदै जाने हो अनि यो कानुन पुरा भएन करार अनि 2023 पनि होइन अनि 2056 सालमा हामीले अर्कै करार बनायौँ अर्कै ऐन ल्यायौँ करार ऐन 2056 है त्यो 56 अलिकति बेसी अलिक धेरै डिफाइन गर्यौँ हामीले अहिले हाम्रो समाजमा कस्ता कस्ता कारोबारहरू गर्दा रहेछन् कस कुन कुन क्षेत्रलाई हामीले समेट्नु पर्ने रहेछ भनेर जुन विशेष प्रकारको करार भने नि मैले अघि दुई प्रकारको एउटा जनरल कन्ट्र्याक्ट अर्को स्पेसिफिक कन्ट्र्याक्ट जुन तपाईँहरूको सिलेबसमा छ अनि दोस्रो पार्टमा के गरियो भनेदेखि स्पेसिफिक कन्ट्र्याक्ट पनि इन्ट्रोड्युस गरियो अलिकति वाइडर ढङ्गले त्यो करार होइन हाम्रो समाजको माग समेतलाई मध्यनजर गरेर फेरि के गर्यौँ 2056 सालमा 23 पनि खारेज गऱ्यौँ 56 आयो अहिले तपाईँहरूलाई थाहा छ कति 12-13 ऐन खारेज गरेको छ अहिले हामी पढ्ने भनेको अब हाम्रो बेस भनेको मुलुकी देवानी संहिता त्यो ऐन भन्ने पनि छैन तपाईँहरूले अहिले बुझ्नुहोला त्यो ब्र्याकेट भन्ने पनि छैन भर्खर यो पनि संशोधन भएको छ अहिले जस्तै तपाईँहरूले पुराना किताबहरू हेर्नु भने मुलुकी देवानी संहिता ब्र्याकेटमा संहिता राखेको छ अनि ऐन भनेको छ कार्यविधि संहिता भनेको छ अहिले अहिले त्यो नामहरू पनि संशोधन भएर के भएको छ भनेदेखि मुलुकी देवानी संहिता 2074 मुलुकी कार्यविधि संहिता 2074 मुलुकी फौजदारी संहिता 2074 मुलुकी फौजदारी कार्यविधि संहिता त्यो ब्र्याकेटमा संहिता पनि छैन ऐन भन्ने शब्द पनि छैन अहिले है अलिक छोटो छ त्यसको अब हाम्रो जग यो करार ऐनको जग भनेको के रहेछ भनेदेखि तपाईँहरूले पढ्ने तपाईँहरूले लेख्ने के हो त करारको सन्दर्भमा मुलुकी देवानी संहिता 2074 यसैको बेसिसमा हामीले पढ्ने करारलाई पनि अहिले 2056 पनि खारेजी भयो छैन अहिले होइन 12-13 ऐनहरू खारेज गर्ने क्रममा करार ऐन 2056 पनि छैन यसको बेसिसमा हामी पढ्छौँ तपाईँलाई मैले थोरै बेलायतबाट यसको विकास क्रम र नेपालको चाहिँ करार ऐनको सानो पृष्ठभूमि भने र यो के हो करार भने के हो ल अफ अब्लिगेसन दायित्व सम्बन्धी कानुन करार के हो ल अफ प्रमिस प्रतिज्ञा सम्बन्धी कानुन यसलाई हामी ल अफ अब्लिगेसन पनि भन्छौँ ल अफ प्रमिस पनि भन्छौँ तर के होइन भनेदेखि होल ल अफ अब्लिगेसन इज नट अ कन्ट्र्याक्चुअल अब्लिगेसन सबै दायित्व चाहिँ फेरि करारीय दायित्व होइन अरे है तपाईँसँग कार छ तपाईँसँग घर छ जग्गा छ तपाईँ घर जग्गाको दायित्व तपाईँ अब्लिगेसन के छ तपाईँले वार्षिक कारको के अरे ट्याक्स तिर्नुहुन्छ कर तिर्नुहुन्छ घरको कर तिर्नुहुन्छ यो अब्लिगेसन दायित्व हो कि नि तपाईँको कोर्टले फैसला गरेर तपाईँलाई जरिवाना तोक्दियो दायित्व हो कि होइन हामीले के बुझ्नु पर्यो भने फेरि सबै एउटै भाँडोमा राखेर के हेर्नु भएन भनेदेखि होल ल अफ कन्ट्र्याक्ट इज नट होल होल ल अफ अब्लिगेसन इज नट अ कन्ट्र्याक्चुअल अब्लिगेसन सबै दायित्व सम्बन्धी कानुनको चाहिँ होइन है तर करार चाहिँ के हो त दायित्व सम्बन्धी कानुन पढाउन आउँछु भने मैले मेरो दायित्व सिर्जना भयो म आउनु पऱ्यो होइन म आएँ यो करार कन्ट्र्याक्ट हो कि पछि छुट्टै चढा गर्नु त्यसका इसेन्सियल कम्पोनेन्टहरू छन् तर यति बुझ्नु पऱ्यो के हो भनेदेखि हामीले छोटो यहाँसम्म मैले के चर्चा गरेँ त मलाई दिमागमा तपाईँले राखिसक्नुभयो बेलायत नेपालको लेनदेन बिहारको 36 त्यहाँदेखि 37 56 र अहिले मुलुकी देवानी 23 मुलुकी देवानी समेतसम्म आउँदा यो ल अफ अब्लिगेसन हो यो प्राइभेट ल हो यो ब्रान्च अफ बिजनेस ल हो यो व्यवसायिक कानुनको एउटा महत्त्वपूर्ण पाठको रूपमा पनि हुन्छ यो जस जसरी विशेष विशेष गरी यो लेजर्स फेयर स्टेट भन्छ नि व्यक्तिवादी दर्शनमा आधारित राज्य प्रणालीबाट जब वेलफेयर स्टेटको विकास भयो राज्यले के गर्नु पर्यो त वेलफेयर स्टेटमा पब्लिकहरूलाई चाहिँ उनीहरूका काम कारोबारहरूलाई चाहिँ नियमन र व्यवस्थापन पनि गर्नु पऱ्यो र त्यो फेसिलिटेट पनि गर्नु पऱ्यो यसै सन्दर्भमा करार कानुनको पनि विकास भएको छ भन्ने कुराहरू यहाँसम्म हामीले हेऱ्यौँ अब कन्ट्र्याक्ट हो के त केलाई भन्ने त होइन कसरी डिफाइन किन हामी त अब विद्यार्थी छौँ भोलि लेख्नुपर्छ इन्भर्टेड कमामा राखेर अथवा लेखियो अझै राम्रो भयो किन वाट इज द कन्ट्र्याक्ट वाट आर दोज इसेन्सियल एलिमेन्ट्स फर भ्यालिड कन्ट्र्याक्ट भनेर आयो भनेदेखि डिफाइनै गर्नु पऱ्यो मनले मात्रै लेखेर पनि भएन अलिअलि पृष्ठभूमि लेखेर पनि भएन होइन के हो त कन्ट्र्याक्ट चाहिँ अघि भन्यो हामीले ल अफ अब्लिगेसन मात्रै भनेर पनि भएन लले चाहिँ डिफाइन चाहिँ कसरी गर्छ त होइन यस सन्दर्भमा के कुराहरू मलाई लाग्छ मैले डेफिनेसनहरू तपाईँलाई लेखाइरहनु पर्छ जस्तो लाग्दैन पर्छ र तपाईँहरू हेर्नुहुन्छ केही म कुराहरू राख्छु त्यसको इसेन्सियल एलिमेन्ट्स त्यसको थोरै चर्चा गर्ला हामी अब करारको सन्दर्भमा डिफाइन गर्दा होइन एउटा विद्वानको सालमोन भन्नेले डिफाइन गर्दा के भनेको छ भनेदेखि कन्ट्र्याक्ट इज एन एग्रिमेन्ट क्रिएटिङ एन्ड डिफाइनिङ द अब्लिगेसन बिट्विन पार्टिज
यो के रहेछ भनेदेखि इट इज एन एग्रीमेंट क्रिएटिंग एंड डिफाइनिंग द अब्लिगेशन बिट्विन पार्टी व्यक्तिहरु बीचको दायित्व के अरे निर्धारण परिभाषा गर्ने चाहिँ के रहेछ एउटा चाहिँ सम्झौता करार भनेको व्यक्तिहरु बीचको दायित्व परिभाषा गर्ने सम्झौता उनको परिभाषा डिफाइन गरेको इट इज एन एग्रीमेंट क्रिएटिंग एंड डिफाइनिंग द अब्लिगेशन बिट्विन टू और मोर कन्ट्र्याक्टिङ पार्टीज यसरी परिभाषा गरे देखिन्छ भनेदेखि कसैले कन्ट्र्याक्ट भनेको के हो त इज द टर्म्स एग्रीड बिट्विन पार्टी एन्ड इन्फोर्सेबल बाई ल होइन कानुनद्वारा कार्यान्वयन गर्न सकिने सम्झौतालाई चाहिँ हुन्छ यो भनेको इट इज द टर्म एन्ड कन्डिसन एग्रिड टर्म एन्ड कन्डिसन बिट्विन पार्टिज उनीहरू बिच पक्षहरू बिचको के हो त शर्तहरू नै हो करार भनेको इट इज द टर्म एन्ड कन्डिसन द्याट एग्रिड बिट्विन टु अर मोर पार्टिज दुई पक्ष बिचको सम्झौता रहेछ किन साल्मोनले अब्लिगेसन बेस्ड एप्रोचबाट जस्तै आन्सनले राइट बेस्ड एप्रोचबाट डिफाइन गरेका छन् त्यो अघि मैले के भने करार भनेको सम्झौता हो यसले दायित्व निर्धारण गर्छ भने हामीले एट द सेम टाइम द्याट वी क्यान डिफाइन कन्ट्र्याक्ट इज एन एग्रिमेन्ट डिफाइनिङ बिट्विन राइट डिफाइनिङ द राइट बिट्विन टु अर मोर पार्टिज यसले चाहिँ अधिकार सिर्जना गर्छ भन्न पनि आन्सनको परिभाषाबाट हेर्न डिफाइनबाट हेर्न सक्छौँ अथवा यो दुइटै एप्रोचबाट हेऱ्यौँ हामीले के गर्यौँ भन्दाखेरि एउटा इट इज अब्लिगेसन बेस्ड एप्रोच ड्युटी बेस्ड एप्रोच त्यो भने के रहेछ दायित्व सम्बन्धी कानुन रहेछ दायित्व त्यो डिफाइन गर्दो रहेछ एट द सेम टाइम द्याट वी क्यान डिफाइन कन्ट्र्याक्ट इज एन एग्रिमेन्ट डिफाइनिङ द राइट बिट्विन पार्टिज अधिकार सिर्जना गर्ने पनि भन्न सकिन्छ हामीले यसलाई एकातर्फ हामीले दायित्व भन्यो भने अर्कोतर्फ अधिकारका कुराहरू त्यसले गर्दा हामीले दुइटै एप्रोचबाट हेर्छ जस्तै उदाहरणको लागि भन्नुहोस् न तपाईँ लाउन्ड्रीमा कपडा धुन दिनुहुन्छ होइन त्यही हो कन्ट्र्याक्ट त्यो सम्झौता दुइटै राइट बेसबाट र अब्लिगेसन बेसबाट हेर्नु नि त्यसमा राइट बेसले हेर्दा के हुन्छ तपाईँले सफा कपडा पाउने तपाईँको राइट छ उसको राइट के छ पैसा पाउने राइट छ त्यो बिचमा धेरै टर्म कन्डिसन होला नि होइन अब्लिगेसनले हेर्दा के हो तपाईँले पैसा पे गर्नुपर्छ इट्स योर अब्लिगेसन टु पे द मनी उसको के छ उसको क्लिन गर्नु पऱ्यो उसको लागि त्यो क्लिनिङ गर्दाखेरि सफा लुगा दिनको लागि के हुन्छ उसले धेरै मिहिनेत उसको दायित्वभित्र पऱ्यो दुइटै एङ्गलबाट हामीले हेर्न सकिन्छ अथवा मैले यहाँ जोड्न खोजेको इट्स राइट बेस्ड एप्रोच द्याट क्रिएट द राइट बिट्विन द पार्टी द्याट डिफाइन द अब्लिगेसन बिट्विन पार्टी दुइटै भन्न सक्नुहुन्छ तपाईँले होइन यसलाई त्यो आधारमा पनि परिभाषा गर्न सकिन्छ अनि इन्डियामा चाहिँ फेरि यो करार धेरै बुढो छ हेर्नुहोस् अब हामी अहिले 2074 उसले पढ्दैछौँ होइन 2074 सिभिल 1872 छ इन्डियन कन्ट्र्याक्ट एक्ट 1872 तपाईँलाई कहीँ कहीँ सोधेको पनि छ वाट इज द डिस्टिङ्सन वाट इज द डिस्टिङ्सन इन कन्सिडरेसन बिट्विन नेपालीज एन्ड इन्डियन ल भनेर सोधेको पनि छ नेपालको कानुन र इन्डियाको कानुनमा प्रतिफलको परिभाषामा के फरक छ भनेर पनि सोधेको देखिन्छ होइन कहिले कहीँ इन्डियामा 1872 छ 1872 भनेको लगभग 150 वर्षभन्दा बेसी भइसक्यो होइन त्यो कानुन छ इन्डियामा अब हाम्रो अहिले भर्खर भन्नु अब एक वर्ष पनि भर्खर पुरा हुँदैछ होइन यो आधारमा पर्छ पुरानो इतिहास त छ तर 1872 छ त्यसले डिफाइन गर्छ उनीहरूको कन्ट्र्याक्ट एक्टको सेक्सन 2A डिफाइन गर्छ टु एचमा डिफाइन गर्छ त्यसले के भन्छ 2H कन्ट्र्याक्ट सोर्ट डेफिनेसन कन्ट्र्याक्ट इज एन एग्रिमेन्ट इन्फोर्सिएबल बाई ल कन्ट्र्याक्ट इज एन एग्रिमेन्ट इन्फोर्सिएबल बाई ल भनेको कानुनद्वारा कार्यान्वयन गर्न सकिने सम्झौता करार हो भन्छ अरू सबै सम्झौता करार हुँदो रहेछ जुन कानुनद्वारा कार्यान्वयन गर्न सकिन्छ त्यसलाई मात्रै हामी करार भन्छौँ भनेर सिमिलरली त्यो अमेरिकन डिफाइन पनि त्यो छ अमेरिकन रिस्टेटमेन्ट अफ कन्ट्र्याक्ट एक्ट भन्छ अमेरिकन रिस्टेटमेन्ट अफ कन्ट्र्याक्ट एक्ट सेक्सन 1 पनि डिफाइन गर्ने क्रममा कन्ट्र्याक्ट इज एन एग्रिमेन्ट ब्रिच अफ विच ल गिभ्स रिमेडिज करार त्यस्तो सम्झौता हो जसको उल्लङ्घन भएमा के हुन्छ अरे कानुनले उपचार दिन्छ त्यही हो इन्फोर्सिएबल भनेको के हो भनेदेखि इनकेस अफ ब्रिच इनकेस अफ फेलियर टु पर्फर्म किन कन्ट्र्याक्ट भने त प्रमिस रहेछ मैले प्रमिस गरेँ तपाईँलाई कुनै काम गर्ने वा नगर्ने मैले त्यो पुरा गरिनँ भने तपाईँले के गर्न सक्नुहुन्छ इन्फोर्स गर्नुहुन्छ इन्फोर्सको अर्थ के भनेदेखि यु क्यान गो टु द कोर्ट यु क्यान अप्रोच टु द कोर्ट सो द्याट कोर्ट इन्फोर्स इट कोर्टले त्यसलाई के गर्छ त इन्फोर्स गर्छ भने त त्यसलाई चाहिँ उपचार प्रदान गर्छ त्यसैले भन्यौँ हामीले त्यो दुइटै डेफिनेसन हेर्दाखेरि अमेरिकन डेफिनेसन इन्डियन डेफिनेसन सबैले त्यो कुराहरू छ जस्तै हाम्रो अहिलेको पहिले 2056 सेक्सन 2A थियो करार 2056 दुई कमा परिभाषा थियो के हो करार भन्थ्यो अहिले 504 दफा 504 यो मुलुकी देवानी संहिताको दफा 504 के हो करार भन्न परिभाषा गर्छ है त्यसले के भन्छ भनेदेखि तपाईँले लेख्ने गरी भन्नुपर्छ र मैले गर्दैन
त्यसले के भन्छ दुई वा दुई भन्दा बढी व्यक्तिका बीच कुनै काम गर्न वा नगर्नको लागि गरिएको कानूनद्वारा कार्यान्वयन गर्न सकिने सम्झौता नै करार हो भन्छ दुई वा दुई भन्दा बढी व्यक्तिका बीच कुनै काम गर्न वा नगर्नका लागि गरिएको कानूनद्वारा कार्यान्वयन गर्न सकिने सम्झौता नै करार हो त्यही परिभाषा त्यही नै हो हाम्रो इन्डियन डेफिनेसन हो त्यो सब त्यो हेर्दा पनि इट इज एन एग्रिमेन्ट कन्क्लुडेड बिट्विन टु अर मोर देन टु पार्टिज टु डु अर नट टु डु समथिङ इन्फोर्सिबल बाई ल त्यति दुइटै कुरा जोड दियो कानुनद्वारा कारण सबै सम्झौता हुँदो रहेछन् किन अल एग्रिमेन्ट्स आर नट अ कन्ट्र्याक्ट त्यसरी हामी भन्छौँ अल एग्रिमेन्ट्स आर नट अ कन्ट्र्याक्ट ओन्ली दोज एग्रिमेन्ट्स आर सेट टु बी कन्ट्र्याक्ट विच इज इन्फोर्सिबल भयो हामीले दिमागमा राख्ने चाहिँ के हो भनेदेखि सबै सम्झौता करारीय रूप धारण गर्दैन एउटा त्यो सम्झौताले मात्रै करारीय रूप धारण गर्छ अरे जुन कानुनद्वारा कार्यान्वयन गर्न सकिन्छ यसैले भनिन्छ कहिलेकाहीँ इक्जाममा क्वेसनहरू हेर्नु देख्नु पनि हुन्छ अल एग्रिमेन्ट्स आर नट अ कन्ट्र्याक्ट बट अल कन्ट्र्याक्ट्स आर एग्रिमेन्ट डिस्कस जस्टिफाई होइन सबै सम्झौताहरू करार होइनन् तर सबै करारहरू चाहिँ के हुन् त सम्झौता अखिल यहाँसम्म हेर्दा हामीले के भन्यो भनेदेखि यो भने प्रतिज्ञा रहेछ इज टर्म एन्ड कन्डिसन होइन इज एग्री टर्म एन्ड कन्डिसन बिट्विन टु पार्टिज आइदर एक्सप्रेसली ओर इम्प्लाइडली तपाईँ प्रत्यक्ष हुनसक्छ अप्रत्यक्ष हुनसक्छ लिखित रूपमा हुनसक्छ अलिखित रूपमा हुनसक्छ तर के हो भने कन्ट्र्याक्ट चाहिँ त्यो कुरा रहेछ जस्तै तपाईँ होटलमा गएर बस्नुहुन्छ कन्ट्र्याक्ट हुन्छ त्यहाँ त्यो प्रिन्टेड वालमा लेखिया छ नि तपाईँलाई सुरुमै त केही दिएको छैन नि के अरे चौध के अरे बाह्र बजे तेरो चेकआउट टाइम हुनेछ भने तपाईँलाई कुनै दिया त हुँदैन पैसा तिर्नुहुन्छ काउन्टरमा गएर रिसिट कहिले लिइन्छ कहिले लिँदैन अनि त्यो प्रिन्टेड वाल छ नि तपाईँ हेर्नुहोस् न हेर्नुहोस् मैले लेखिदिएको छु तेरो अगाडि बुक गर्नुभन्दा अगाडि भन्छ त्यही हो सर तपाईँ रेलवे स्टेसनमा जानुहुन्छ बिइङ अ प्यासेन्जर देयर आर मेनी मोर टर्म एन्ड कन्डिसन प्रिन्टेड इन द रेलवे वाल बिइङ अ प्यासेन्जर यु एग्री दोज टर्म एन्ड कन्डिसन वेदर यु रिड आउट ओर नट तिमीले पढ्यौ पढेनौ मतलब भएन तर त्यो लेखिएको टर्म्स नै के हो त त्यही हो कन्ट्र्याक्ट तपाईँले तपाईँ प्यासेन्जर भएर टिकट तिरेपछि तपाईँले एग्रिड गर्नुभयो त्यो तपाईँ पढ्नु रेल छुटलाई पढ्न थालो भनेदेखि तर भोलि त्यो प्यासेन्जर भइसकेपछि मान्नै पऱ्यो त्यही हो स्ट्यान्डर्ड फर्म कन्ट्र्याक्ट यसको यही प्रारूप यस्तै गर हुन्छ भन्ने छैन कहिलेकाहीँ करार लेख्दैन भन्न आउँछन् होइन यो भाषा आफ्नै हुनसक्छ हुनसक्छ तर के हो भनेदेखि अल्टिमेटली यसको डिफाइन गर्छ हाम्रो जस्तै एउटा केही मुद्दाहरूमा पनि छन् तीर्थ राजकुमारी पुरानो करारको सन्दर्भमा अहिले त्यो अलिकति हाम्रो नेपालको सन्दर्भमा बैनाबट्टाको लिखित करार के हो कसो भन्ने हामीलाई अलिकति कन्फ्युजिङका उहरू थिए त्यो तीर्थ राजकुमारी राणा विरुद्ध रामशङ्कर श्रेष्ठ 2049 सालको एउटा नेकापा 2049 सालमा छ त्यसमा पनि भनेको छ त्यसमा पनि के भनेको छ भनेदेखि करार के हो भनेर परिभाषा गर्नको लागि त्यसमा उल्लेखित शर्तले त्यो करारका पक्षहरूलाई मान्न बाध्य तुल्याउँछ कि तुल्याउँदैन करार भन्ने परिभाषा भएको छ क्या त्यसमा यो होटल शङ्कर हो होइन त्यतिखेर होटल शङ्करको एउटा रामशङ्कर श्रेष्ठले तीर्थ राजकुमारी राणासँग जग्गा लिने बहिना भयो तीर्थ राजकुमारीले पछि जग्गा दिनन् नदिएपछि रामशङ्कर श्रेष्ठले मुद्दा हाले यो त करार हो उसले मलाई जग्गा दिन्छु भनेर प्रमिस गरेको थियो इट इज इन्फोर्सेबल बाई ल मलाई जग्गा चाहियो भन्न मुद्दा गयो मुद्दा जाँदाखेरि कोर्टले व्याख्या गर किन यो किन व्याख्या गर्नु पऱ्यो भनेदेखि करार हो भने के उपचार दिने अरूमा के उपचार दिने त्यसको रिमेडिज फरक छ नि त अनि त्यो व्याख्या गर्ने सन्दर्भमा के गर्यो भनेदेखि कोर्टले यस दिस इज द बहिनाको डिड जुन चाहिँ नि एडभान्स डिड जुन उनीहरूको यो यस यसलाई हामीले कन्ट्र्याक्ट मान्ने किनकि कुनै पनि लिखित करार हो कि होइन भनेर के हेर्ने रे भन्दाखेरि त्यो लेखिएको कुराले त्यो पक्षहरूलाई मान्य बाध्य तुल्याउँछ कि तुल्याउँदैन यदि तुल्याउँछ त्यो करार हो यदि तुल्याउँदैन करार होइन कहिलेकाहीँ हामी तपाईँहरू विज्ञापन हेर्छौँ नि सबै विज्ञापनले त्यो विज्ञापनदातालाई बाध्य गराउँछ हामी विज्ञापन हेरेर सामानहरू लिने हो भने सबै विज्ञापन अनुसारको प्राप्त हुन्छ कुनै कुनै त क्लेम गर्न पाइन्छ नि विज्ञापन होइन चाउचाउ खाऊ पुरस्कार पाऊ पुरस्कार पाउनु भने तपाईँ क्लेम गर्न पाउनुहुन्छ तर कतिपय विज्ञापनले भन्न गरेका कुराहरू चित्रित गरेका कुराहरू उसले चाहिँ विज्ञापनमा उल्लेख गरेको कुराहरू त्यो अनुसार सबै हुन्छ र उसलाई मान्न बाध्य पराउँछ कि बनाउँदैन त केही केही विज्ञापन होइन त्यसले यस इट क्रिएट द बाइन्डिङ इज टु द कन्सर्न पार्टी बनाउँछ बाध्य बनाउँछ त्यो करार हो यदि होइन करार होइन त्यसमा पनि त्यही रामशङ्कर श्रेष्ठ मुद्दा पनि के भने कुनै पनि लिखितले कुनै पनि गरेको प्रतिज्ञाले सम्बन्धित पक्षहरूलाई मान्य बाध्य तुल्याउँछ त्यो करार हो यदि तुल्याउँदैन त्यो करार होइन इफ इट क्रिएट द बाइन्डिङनेस टु कन्सर्न पार्टी देन यस देयर इज अ कन्ट्र्याक्ट इफ नो देयर इज नो कन्ट्र्याक्ट रामशङ्कर श्रेष्ठ पनि त्यही कुरा अथवा यो भनेको एउटा के रहेछ भनेदेखि इट्स प्रमिस इन्स टर्म एन्ड कन्डिसन एग्रिड बिट्विन टु ओर मोर पार्टी त्यसो भए सबै सम्झौताले करार हुँदैनन् भने करार हुन चाहिँ के आवश्यक हुन्छ
What are those essential elements for valid contract? के चाहिँ गर्छ त करारमा बोलाइ छ सबै सम्झौता करार होइन नि त्यो कुराहरु चाहिँ के लेखौं सबै नभएसी के हुन्छ त कस्तो कस्तो भयो भने करार हुन्छ What are those essential elements that requires for valid contract? अब के चाहिँ दुरहेछ त भन्दाखेरि के कुराहरु आवश्यक तत्वहरु छ रे करार हुनको लागि जस्तै एकमा करारको लागि आवश्यक तत्वहरु है दुई पक्षले भन्छ है करार हुनको लागि पहिलो शर्त के रे दुई पक्ष हुनै पर्ने एउटाले अफर गर्छ अर्कोले एक्सेप्ट गर्छ अफरर एन्ड अफरी टु पार्टी भनेको के हो वन पार्टी इज अफरर हु मेक्स द अफर अफर इज अ इनिसियल स्टेप फर्स्ट स्टेप टु मेक अ फर्मुलेट द भ्यालिड कन्ट्राक्ट प्रस्ताव भनेको के हो त पहिलो बिन्दु हो जहाँ चाहिँ जसको बडा करारको सुरुवात हुन्छ दुई पक्षमा को हुँदो रहेछन् अफरर प्रस्तावक र स्वीकृतिकर्ता है नभए करार हुँदैन रे One party put his offer to do or not to do something, and if another party accept it, then it becomes promise. One party offers to another party, if another accept it, then it becomes promise. This pachi ke huncha re pratigya bancha re. Tyaska le pahilo avashyakta ke rahecha dui pakshe hunai parcha re karar hunako lagi. Tara tyaska apavad chhan pahile kahi dui pakshe nabhaye pani karar huncha daitya sirjana garaucha re. दुई पक्षको मिटिङमा किन यो भनेको करार भनेको के हो त मिटिङ अफ माइन्ड भन्छ क्या कन्सेन्सियस एड इडम भन्छ कन्सेन्सियस एड इडम भनेको मिटिङ अफ माइन्ड बिट्विन टु पार्टिज त्यो दुई पक्षको चाहिँ मिलन हो रे तर कहिले काहीँ दुई पक्ष मिलन नभए पनि कन्ट्राक्ट हुन्छ जस्तै उदाहरणको लागि इफ यु फाइन्ड द गुड्स द्याट लस्ट बाई अनदर पर्सन के हुन्छ तपाईँको दायित्व तपाईँले कसै वस्तु भेट्नुभयो तपाईँको दायित्व सिर्जना भयो यस यु हेभ टु फाइन्ड आउट ओनर यु हेभ टु इन्फर्म टु द पुलिस ट्राई टु फाइन्ड आउट द ओनर रिटर्न द गुड्स टु द ओनर वस्तु दिनु पर्यो फिर्ता भएको सम्पत्ति दायित्व आयो कि आएन त्यहाँ दुई पक्ष छ र मिटिङ अफ माइन्ड छ र म तिम्रो सामान हराएँ खोज्न हिँडेँ अब म भेटेपछि तिमीलाई दिन्छु तपाईँ तर तपाईँलाई राइट पनि छ त्यहाँ फेरि यु क्यान क्लेम द एक्सपेन्सेस वाट एभर यु इन्कम फर द प्रोटेक्सन अफ गुड्स फर द फाइन्ड आउट ओनर तपाईँले जति खर्च गर्नुभएको छ त्यो गर्न त्यो पाइन्छ अरे अथवा कहिलेकाहीँ मैले यहाँ जोड्न खोजेको नर्मली रुल के रहेछ देयर मस्ट बी एटलिस्ट टू अर मोर देन टु पार्टिज है एउटा टु पार्टी मात्रै भएर पनि भएन इन्टेन्सन टु क्रिएट लिगल रिलेसनसिप हुन्छ अरे अर्को कानुनी सम्बन्धमा बाँधिने मनसाय हुनुपर्छ करार हुनको लागि कानुन दुईवटा मुद्दा भन्छु तपाईँलाई म एउटा मिस्टर मेरिट भर्सेस मिसेस मेरिट छ अर्को मिस्टर बालफोर भर्सेस मिसेस बालफोर किताबहरू पढ्दा पनि देख भेट्नुहुन्छ मिस्टर मेरिट मेरिट भर्सेस मिसेस मेरिट मिस्टर बालफोर भर्सेस मिसेस बालफोर मैले यहाँ दोस्रो के भन्दैछु भनेदेखि करारको लागि दोस्रो आवश्यक तत्त्व के अरे कानुनी सम्बन्धमा इन्टेन्सन टु क्रिएट लिगल रिलेसनसिप एउटा मुद्दा दुईवटा मुद्दा के हो यो बालफोर भर्सेस बालफोरमा के भयो भनेदेखि श्रीमान बाहिर आउने जागिरको लागि होइन बेलायतबाट सिलोनतिर भन्न श्रीलङ्कातिर आउने श्रीमती बिमारी तिमी घरै बस उतै उही बस युकेमै बस म तिमीलाई डेली के अरे मासिक मेन्टेनेन्स बापत पैसा पठाइदिन्छु भन्न प्रमिस गरेर आयो एक महिना दुई महिना पठाए पछि पठाउन छोड्यो ए श्रीमानले मलाई यस्तो प्रमिस गरेको थियो मलाई मेन्टेनेन्स बापत उसले अहिले पठाउन छोड्यो त्यसले गर्दा यो पाउँ भनेर एउटा मुद्दा श्रीमतीले हाल्यो एउटा यो मुद्दा अर्को मुद्दा मिस्टर मेरिट भर्सेस मिसेस मेरिटमा के भयो भनेदेखि श्रीमानको नाउँमा जग्गा श्रीमती जागिरी श्रीमानले ब्याङ्कमा धितो राख्यो जग्गा अनि उसले के प्रमिस गर श्रीमतीसँग भन्दाखेरि तिमी यो सबै लोन चुक्ता तिमी गर अनि बाँकी जो सुक्ता भइसकेपछि ब्याङ्कबाट रिलिज भएपछि तिम्रो नाममा म जग्गा ट्रान्सफर गरिदिन्छु घर जग्गा भन्नु भन्यो होइन त्यो दुईवटा केसमा पछि श्रीमानले ट्रान्सफर गरिदिनु श्रीमतीले तिरे होइन ट्रान्सफर गरेन अनि मुद्दा पऱ्यो दुईवटा मुद्दा पर्दा मैले यहाँ तपाईँलाई के जोड्दै थिएँ भनेदेखि करारको लागि अर्को दोस्रो महत्त्वपूर्ण र आवश्यक तत्त्व के भने देयर मस्ट बी इन्टेन्सन बिट्विन टु पार्टी टु डिफाइन टु क्रिएट द लिगल एन्ड कन्ट्र्याक्चुअल रिलेसनसिप कानुनी सम्बन्ध मनस बाँधिने मनसाय हुनैपर्छ यो दुईवटा मुद्दामा एउटामा दिएन एउटामा दियो बालफोर भर्सेस बालफोरमा दिएन उसले के भनौँ भनेदेखि देयर इज नो इन्टेन्सन बिट्विन पार्टी टु क्रिएट एन्ड द लिगल एन्ड कन्ट्र्याक्चुअल रिलेसनसिप हस्बेन्ड मेयरली मेड अ प्रमिस टु मेन्टेन द डोमेस्टिक रिलेसनसिप बिट्विन हस्बेन्ड एन्ड वाइफ यो त केवल उनीहरू श्रीमान श्रीमतीको सम्बन्ध स्थापित गर्नको लागि गनेको थियो मुद्दैमा जाने भन्ने इन्टेन्सन थिएन है यसमा चाहिँ कोर्टले देखेन इन्टेन्सन त्यस कारणले श्रीमतीले मागेका थिइन् मलाई तिन महिनासम्म पठाए पछि पठाउनु छोडो मेन्टेनेन्स पाउँ भन्दा कोर्टले के भन्यो भनेदेखि मिसेस बालफोर यु आर नट इन्टाइटल टु
claim this promise as a contractual right. Why? Because there is a lacking of intention to create the legal and contractual right. Yes, this is the nature of business, nature of promise is a business nature. So, this is the व्यवसायिक प्रकृति को देखियो है ना श्रीमतले पैसा तिर्याछन् उनी जागिरे तर उनले ट्रान्सफर गर्दैन कोर्टले के भन्नु भन्दाखि दोस्रो मुद्दा आज फेरि यस मिसेस मेरी यू आर इन्टाइटल टु गेट अ प्रॉपर्टी ट्रान्सफर द प्रॉपर्टी फ्रॉम योर हस्बैंड बिकज दिस इज द कन्ट्र्याक्ट इज बिजनेस इन नेचर यो व्यवसायिक प्रकृतिको छ भन्न गयो अथवा यहाँ मैले जोड्न खोजेको सबैमा कानुनी सम्बन्धमा बाँधिने मनसाय हुँदैन हैन सबै कन्ट्र्याक्ट इन्फोर्सेबल हुन्छ त हुनको लागि के हुनु पर्दछ कानुनी सम्बन्धमा बाँधिने मनसाय चाहिँ हुनै पर्दछ अब कसरी हाउ टु फाइन्ड आउट वेदर दे आर इन्टेन्सन टु क्रिएट द लिगल रिलेसनसिप ओर नट हैन हस्बेन्डले वाइफलाई प्रमिस गर्ला अथवा वाइफले हस्बेन्डलाई कुनै प्रमिस गरेर तिमी राम्रो घर बस्नु व्यवसाय गरेर बस्नु म आउँदाखेरि म ठुल्ठुलो सामानहरू ल्याइदिन्छु भने होला केही प्रमिस गरे इमेलै गरे होला पछि त्यसमा नल्याइदिँदाखेरि कानुनी सम्बन्धमा बाँधिने इन्ट्रेसन हुन्छ भोजको लागि इन्भाइट गरेँ अथवा मैले यहाँ जोड्न खोजेको के बुझ्नु पर्ने यसमा इन अल बिजनेस नेचर एग्रिमेन्ट प्रमिस इन बिजनेस इन नेचर यस देयर इज अ इन्टेन्सन टु क्रिएट लिगल रिलेसनसिप इन केस अफ सोसल एग्रिमेन्ट कजल कन्भर्सेसनमा कसैले केही भन्ला साथीभाइहरूको बिच के होला पारिवारिक सम्बन्धको लागि के होला तिमी राम्रो एलएलबी टप गरेर आऊ तिमीलाई कार किन्नुलाई भने होला होइन यो के हो त दिज आर द प्रमिस ओन्ली टु मेन्टेन द डोमेस्टिक रिलेसनसिप फ्रेन्डली रिलेसनसिप यस्तोमा के हुँदैन अरे ल्याकिङ अफ इन्टेन्सन टु क्रिएट लिगल रिलेसनसिप त्यस कारणले के बुझ्नु पऱ्यो दोस्रो आवश्यक तत्त्व थर्डमा भन्छ दुई पट्टि पार्टी र इन्टेन्सन मात्रै भएर हुँदैन पार्टी के हुनुपर्छ अरे कम्पिटेन्ट पार्टी सक्षम व्यक्तिहरू पनि हुनुपर्छ अरे करारको लागि अहिले हाम्रो कानुनले सक्षम व्यक्ति कसलाई भनेर डिफाइन गर्छ को इज द कम्पिटेन्ट पार्टी भन्दाखेरि दुई तिन प्रकारका मान्छेहरू ह्याभिङ एज अफ मेजोरिटी उमेर पुरा भएको है उमेर पुरा भएको साउन्ड माइन्ड होस ठेगान भएको र कानुनद्वारा असक्षम घोषणा नगरिएको तिनवटा मान्छे सक्षम हुँदा करार गर्नको लागि तेस्रो आवश्यक तत्त्व के रहेछ कम्पिटेन्ट पार्टी हु इज द कम्पिटेन्ट भन्दा तिनवटा कुरा गरौँ हामीले उमेर पुग्नु पऱ्यो अहिले नेपालको कानुनले उमेर भनेको पहिले 56मा 16 वर्ष थियो अहिले 18 वर्ष 16 वर्षको लागि नाबालक भनिन्छ 18 बिलोलाई नाबालक भनिन्छ उसो हुँदैन अर्को साउन्ड माइन्ड हुनु पऱ्यो योर सी सुड नट बी अन साउन्ड माइन्ड अर्को नट डिस्क्वालिफाइड बाई ल कहिलेकाहीँ कानुनले डिस्क्वालिफाइड गरिदिया हुन्छ अरे को हुन् त कानुनले डिस्क्वालिफाइड भन्ने त्यसको पनि छ अनसाउन्ड माइन्ड कसलाई भन्ने होइन तेस्रो त त्यो हामीले चाहिँ उयोहरू जस्तै एलियन इनिमी भन्छ नि विदेशी शत्रुसँग करार गर्न मिल्दैन त्यो सोसल पोइन्ट अफ भ्यू विदेशी शत्रु विशेष विदेशी शत्रु दे आर डिस्क्वालिफाइड बाई ल कन्भिक्टेड पर्सन दे आर डिस्क्वालिफाइड बाई ल जेलमा बसेका मान्छे डिस्क्वालिफाइड बाई ल कम्पनी एन्ड कर्पोरेसन सम एक्सटेन्ट कम्पनी पनि व्यक्ति हो नि त होइन उसले करार गर्न सक्छ सम एक्सटेन्ट यस कम्पनी एन्ड कर्पोरेसन अल्सो डिस्क्वालिफाइड बाई ल त्यसै गरी प्रोफेसनल पर्सन भन्छ कहिलेकाहीँ त्यो भन्न पेसागत मान्छेहरू पनि हुन्छ डक्टरले पेसेन्टसँग होइन लयरले क्लाइन्टसँग त्यसै गरी अनि टिचरले स्टुडेन्ट्ससँग कहिले सम एक्सटेन्ट है फेरि करारै गर्न हुँदैन भन्ने होइन प्रोफेसनल करार हो भनेदेखि हुँदैन भन्छ जस्तै लयर र क्लाइन्ट बिच म तिम्रो मुद्दा जिताइन्छु जग्गा बापतमा मलाई पछि आएपछि आधी आधी दिनु भन्न कन्ट्र्याक्ट भयो त्यो कन्ट्र्याक्टलाई हामीले कानुनी मान्दैनौँ दिस इज दे आर डिस्क्वालिफाइड टु बिकम अ पार्ट अफ द कन्ट्र्याक्ट बिकज अफ डिस्क्वालिफाइड बाई ल बिङ अ प्रोफेसनल पर्सन होइन उसले आफ्नो उसमा बन्न सक्दैन भन्छ अथवा यो दोस्रो क्याटेगोरीको भन्यो हामी के भन्यौँ कम्पिटेन्ट हुन के हुनुपर्दछ 18 वर्ष पुगेको होस ठेगान भएको र होस ठेगान नभएको मान्छे को कसलाई भन्छ त्यसले पनि कानुनले कहिले त्यहाँ परिभाषा गरेर इन्टोक्सिकेटेड पर्सन अति नसामा भएको बेला अनि लुनाटिक पागलपन होइन इडिएसी सुस्तपन होइन अनि त्यस एक्सट्रिम एज पनि सम एक्सट्रिम भन्दा अति वृद्ध अवस्था जस्तै नेपालको कानुन अहिले मलाई मेरो ठ्याक्कै नलेजमा भएन है यो पहिले चाहिँ हाम्रो मुलुकीयमा के थियो भने 75 वर्षभन्दा माथिको व्यक्तिको कुनै कागज गराउनु पर्दा निजको संरक्षक राख्नुपर्छ भन्ने कानुनी व्यवस्था थियो मुलुकीयमा होइन अब अहिले मैले ठ्याक्कै मैले उ गरिनँ है म त्यो पहिलेको कानुनमा त्यो थियो त्यो किन भने भनेदेखि एक्सट्रिम एज हुँदै गएपछि उसले के गर्छ उसको मेन्टली के हेर्छ लस गर्दै जान्छ उसलाई कसैले इजिली हि ओर सी क्यान बी एक्सप्लोइट अरूले उसलाई एक्सप्लोइट गर्न सक्छ भन्ने आधार त्यो चाहिँ भनेको थियो होइन तेस्रोमा यो गर्यो अर्को भन्छ कन्सिडरेसन करारको लागि अर्को आवश्यक तत्त्व भनेको कन्सिडरेसन प्रतिफल आवश्यक हुन्छ अरे
प्रतिफल भनेको के हो भन्दाखेरि यो तपाईँहरूलाई कतिपय क्वेसनमा सर्ट क्वेसन के सोधे पनि हुन्छ कहिलेकाहीँ नो कन्सिडरेसन नो कन्ट्र्याक्ट डिस्कस होइन कन्सिडरेसन वाट इज डिफाइन्ड कन्सिडरेसन रुल्स रिगार्डिङ कन्सिडरेसन भनेर अफर्स सबै यो सोध्न सक्ने हुन् कन्सिडरेसन भनेको चाहिँ के हो भन्दाखेरि प्रतिफल भनेको के हो करार हुनको लागि आवश्यक तत्त्व नो कन्सिडरेसन नो कन्ट्र्याक्ट इन्डियामा त प्रश्न लेख्छ होइन दफा 25 कन्ट्र्याक्ट विदाउट कन्सिडरेसन स्याल बी भोइड यो बुझ्नुहोस् है भोइड भोइडेबल पनि बुझ्नुपर्ने छ है भोइड भनेको शून्य लिगली नट इन्फोर्सिएबल कानुनी रूपमा शून्यलाई हामी के भन्छौँ बदर हुन्छौँ भोइड भोइडेबल कन्ट्र्याक्टमा धेरैपल्ट परीक्षामा पाउनुहुन्छ तपाईँहरूले वाट इज भोइड कन्ट्र्याक्ट वाट इज भोइड भोइडेबल कन्ट्र्याक्ट होइन थोरै पछि डिस्कस गर्ला अनि नो कन्सिडरेसन नो कन्ट्र्याक्ट कन्ट्र्याक्ट विदाउट कन्सिडरेसन स्याल बी भोइड अन्डर इन्डियन ल सेक्सन 25 एक्सप्रेसली लेख्छ है हाम्रोमा छैन लेखेको त्यस्तो अहिले त कन्सिडरेसन के हो परिभाषा पनि गराएको छ नेपालको भन्दा सिप कोडमा प्रतिफल के हो करारको लागि अहिले प्रतिफल चाहिँ हुनुपर्छ भन्छ क्या प्रतिफल भनेको एउटा क्युरी भर्सेस मिसामा राम्रो परिभाषा गरेको छ भन्छ त्यसमा त्यो पहिलो व्याख्या गरेका मुद्दा पनि हो भन्न त्यसमा चाहिँ के भन्छ भने अब त्यो एउटा कानुनी रूपमा मान्यता प्राप्त मान्य प्राप्त प्रतिफल भन्नाले कुनै व्यक्तिले केही प्राप्त गर्छ केही नाफा हुन्छ अरे उसलाई कुनै कुराहरू सन्तुष्टि हुन्छ अरे र अर्कोले के गर्छ अरे कुनै नोक्सानी हुन्छ केही कुरा गुमाएको हुन्छ केही कुरा सहेको हुन्छ होइन क्युरी भर्सेस मिसा के भन्छ भने भ्यालुएबल कन्सिडरेसन इन द आई अफ ल मे कन्सिस्ट सम राइट्स बेनिफिट प्रॉफिट अकियरिंग टू वन पार्टी सम डेट्रिमेंट हार्म लॉस बर्डन फॉरबियरेंस एंड रेस्पोन्सिबिलिटी अंडरटेकन बाई अदर एउटा नाफा हुन्छ अरे अर्कोलाई नोक्सानी हुन्छ त्यो 22 वर्ष फेरि दुईटालाई हुन्छ फेरि बोथ पार्टी मस्ट गेट समथिङ इन्ज यसलाई हामीले अङ्ग्रेजीमा हुन्छ क्विट प्रो ल्याटिन भाषा भन्छ यो यो यसको विकास चाहिँ हुन्छ क्विट प्रो को कहिले काहीँ त्यही मात्रै पनि सोधेको हुन्छ क्विट क्युयुआइडी क्विट पिआरओ प्रो क्युयुओ को भनेको यसको समथिङ इन रिटर्न यो भनेको क्विट प्रो को भनेको समथिङ इन एक्सचेन्ज समथिङ इन रिटर्न केही गरे बापत केही पाउनु अरे करार भनेको एउटाले चाहिँ पाइरहने अर्कोले चाहिँ केही नपाउने चाहिँ कन्ट्र्याक्ट होइन अरे मैले प्रमिस गरेँ तपाईँलाई इमेल लेखेँ मेरो जग्गामा एक दुई हप्तापछि एक महिनापछि मैले ट्रान्सफर गर्छु भनेर तपाईँलाई लेखेँ मैले प्रमाणै छोडेँ नि त तपाईँलाई इमेल लेखेँ लास्टमा मैले गरिनँ भनेदेखि मैले म इन्फोर्सेबल गर्न तपाईँले सक्नुहुन्न अरे किन इन रिटर्न वाट आई एम गेटिङ फ्रम युर साइड किन बोथ पार्टी गेट समथिङ इन रिटर्न भन्दैछौँ हामी होइन करार हुनको लागि के हुनु पर्दछ प्रतिफल बिनाको करार करार हाम्रो सुप्रिम कोर्टका केही मुद्दाहरू छन् हाम्रो नेपालकै सन्दर्भमा पनि के बुझ्नुपर्छ भनेदेखि नो कन्सिडरेसन नो कन्ट्र्याक्ट केही मुद्दाहरूले करार हुनको लागि प्रतिफल आवश्यक हुन्छ भनेको छ एक्सेप्ट सम एक्सेप्सन केही अपवाद बाहेक केही अपवाद छन् त्यो छुट्टै पछि उहरूलाई त्यो अपवाद पनि जस्तै गिफ्टमा कन्सिडरेसन हुन्छ तपाईँले गएर पुरानो लाग्दैछ गएर जग्गा दान गर्नु होइन मैले बापतमा के पाएर तपाईँले ब्याङ्कमा पैसा हालिदिनु भयो होइन बापत त मैले के पाएको छु र दान दिए बापत फिर्ता पाउँ दान भनेर तपाईँ फिर्ता गर्न सक्नुहुन्न अरे भोलि त इन्फोर्स गर्न सक्नुहुन्न मैले दान बापतमा किनभने करार हुनको लागि त प्रतिफल चाहिँदो रहेछ बोथ पार्टी मस्ट गेट समथिङ इन एक्सचेन्ज आई एम गेटिङ नथिङ सो रिइम्बर्स भनेर तपाईँ जान सक्नुहुन्न अरे त्यस्तो त्यो के हो इट्स वान अफ द एक्सेप्सन जस्तै अनि दान बकस होइन त्यसै गरी त्यो पास्ट प्रमिस टु पे पास्ट भोलेन्टरी सर्भिस भन्छ क्या भोलेन्टरी सर्भिसलाई प्रमिस गरेकोमा पनि पास्ट भोलेन्टरी सर्भिस त कम्पन्सेट गर्ने कुरो होइन नि तर पनि त्यस्तोमा पनि प्रतिफल नभए पनि त्यो मान्य हुन्छ भन्नु रहेछ केही अपवादका कुराहरू होइन अनि जस्तै क्रिएट द कन्ट्र्याक्ट अफ एजेन्सी भन्छ केही अथवा यहाँ बुझ्नु पर्छ तपाईँ हामीले करारको लागि अर्को नभई नहुने आवश्यक तत्त्व के रहेछ भने प्रतिफल हुनै पर्छ अरे एउटा पार्टीले चाहिँ केही पाइरहने अर्कोले केही पनि नपाउने कन्ट्र्याक्ट होइन किन यो त कन्ट्र्याक्ट भनेको प्रमिस हो बोथ पार्टी मस्ट गेट समथिङ इन एक्सचेन्ज समथिङ इन रिटर्न केही गरे बापत केही गुमाए बापत केही पाउनु पर्छ तर के हो त प्रतिफल के नगद हो कि के हो त केही पनि यो जे पनि हुनसक्छ अरे भ्यालुएबल कन्सिडरेसन भनेकै केहीलाई अधिकार हुन्छ अरे केहीलाई प्राप्त हुन्छ अरे जस्तै यो अहिले इलेक्ट्रिसिटी आएछ नि उज्यालो दिएको छ तपाईँलाई यही हो प्रतिफल तपाईँको लागि इन रिटर्न यु आर पेइङ द मनी यसले हावा दिएको छ सेटिस्फेक्सन पाउनु भएको छ तपाईँले त्यसको लागि किन्यो हामीले त्यही हो तपाईँको लागि प्रतिफल अथवा यही हो भन्ने छैन नगद हुनसक्छ सर्भिस हुनसक्छ क्यास हुनसक्छ गुड्स हुनसक्छ वाट एभर मे बी बट द्याट टु बी बेनिफिटेड टु द पार्टी त्यो चाहिँ त्यस्तो खालको हुनुपर्छ अरे तर त्यो के हुनु पऱ्यो रियल हुनुपर्छ कम्पिटेन्ट हुनुपर्छ अरे है मलाई काम गरिदेऊ बापतमा उनी पानी त्रिशुलीको उठाएर लगाऊ भनौँ भने प्रतिफल भयो कि भएन त्यो कानुनको आँखामा त्यसलाई महत्त्व होला कि नहोला तर मैले ट्रकमा पानी उठाएर ल्याएँ भने तपाईँको लागि त्यो त किन्नुहुन्छ नि त तपाईँले पानी पाउनुभयो मैले पैसा पाएँ अथवा के अरे भनेदेखि कानुनले त्यसलाई चाहिँ के गर्नुपर्छ अरे यो चाहिँ रियल सेन्समा क्या इट्स मस्ट बी इन रियल सेन्स द्याट मस्ट बी कम्पिटेन्ट द्याट मस्ट बी रिकग्नाइज एज अ भ्यालुएबल इन द आई अफ ल होइन बालुवा उठाएर लैजाऊ त्यहाँ छ बालुवा तपाईँले पनि उठाउनुहुन्छ मैले पनि उठाउन सक्छु तर मैले बालुवा ल्याएँ भने तपाईँले किन्नुहुन्छ नि त 20-30 हजार ट्रक होइन ट्रकमा ट्रकको
तर उठाएर लैजाऊ मलाई काम गरिदेऊ भन्दा मैले काम गरे काम गर्न बापत उता पाउने रहेछ त्यस्तोलाई चाहिँ फेरि रिकग्नाइज अथवा यति बुझ्नु पर्यो हामीले कानूनले त्यसलाई रिकग्नाइज गरेको हुनुपर्छ भन्छ है अर्को आवश्यक तत्त्व भन्छ फ्री कन्सेन्ट यही छ नै तपाईँको त्यो अब त्यो सबै तलब पढेको छ नि सिलेबसमा यही इसेन्सियल एलिमेन्ट पहिलो पार्टमा यही इसेन्सियल एलिमेन्ट चाहिँ डिस्कस छ त्यहाँ सबै कुराहरू फ्री कन्सेन्ट भन्छ त्यसलाई भोइडेबल कन्ट्र्याक्ट पनि भन्छ भोइडेबल कन्ट्र्याक्ट फ्री कन्सेन्ट स्वतन्त्र सहमति करार आफै के हो सहमति हो दुई पक्ष बिचको कुनै काम गर्ने वा नगर्ने सहमति अनि कानुनद्वारा कार्यान्वयन गर्ने सहमति कन्ट्र्याक्ट इट सेल्फ इज कन्सेन्ट बिट्विन द पार्टी द्याट कन्सेन्ट मस्ट बी जेन्युन द्याट कन्सेन्ट मस्ट बी फ्री स्वतन्त्र हुनुपर्छ कसैले यहाँ आएर पछाडिबाट चाहिँ तँ यो कागजमा सही गरिनस् यो कन्ट्र्याक्टमा भने तँलाई म अपहरण गर्छु ज्यान मार्छु खुट्टा भाँच्छु भनेर भनिदियो तपाईँले कन्ट्र्याक्टमा सही गर्नु यसलाई मान्ने कि नमान्ने यसलाई फ्री हुँदैन अरे यसलाई फ्री स्वतन्त्र भनिँदैन अरे कन्सेन्ट फ्री कहिले हुन्छ आफ्नो ओन विल ओन विस क्या आफ्नै इच्छाले प्रवेश गरे हुनु पर्यो अनि पाँचवटा तत्त्व छन् यसलाई हामी तपाईँलाई पछि परीक्षामा भोइडेबल कन्ट्र्याक्ट के हो भने चारवटा तत्त्वको बारेमा लेख्नुपर्छ अहिले हाम्रो दफा 518-17 परिभाषा 17 परिभाषा गर्छ भोइडेबल कन्ट्र्याक्ट कुराहरू यो के भन्छ भनेदेखि सहमति फ्री कहिले हुन्छ त अब हामी के खोज्दैछौँ करार हुनको लागि सहमति हो सहमति के हुनुपर्छ फ्री हुनुपर्छ जेन्युन हुनुपर्छ अरे जेन्युन हुन नदिने तत्त्व के हुन्छ वाट आर दोज फ्याक्टर द्याट मे एफेक्ट द फ्री कन्सेन्ट अफ द कन्ट्र्याक्टिङ पार्टी भन्दा के भन्छ भनेदेखि कन्सेन्ट इज सेट टु बी फ्री इफ इट इज नट कज्ड बाई नट एफेक्टेड बाई कोर्सन कर काम कन्सेन्ट इज सेट टु बी फ्री इफ इट इज नट कज्ड बाई कोर्सन भनेको को COERCION कोर्सन भनेको कर काम एकमा होइन अनड्यु इन्फ्लुएन्स अनुचित प्रभाव अनड्यु इन्फ्लुएन्स अनुचित प्रभाव दोस्रो तेस्रो फ्रड झुक्याउनु चौथो मिसरिप्रेजेन्टेसन मिथ्यावरण गर्नु चौथो एन्ड मिस्टेक यो पाँचवटा तत्त्व प्रभाव पर्यो भने चाहिँ कन्ट्र्याक्ट के हुन्छ अरे सहमति के हुन्छ अरे स्वतन्त्र हुन दिँदैन अथवा कन्सेन्ट इज सेट टु बी फ्री इफ इट इज नट एफेक्टेड बाई कोर्सन COERCION कोर्सन अनड्यु इन्फ्लुएन्स फ्रड मिसरिप्रेजेन्टेसन एन्ड मिस्टेक हो यही पाँचवटा तपाईँको अब भने यो पाँचवटा मिस्टेक बाहेकका तत्त्व जो चाडा पढिन्छ नि त्यसलाई हामी तपाईँले भोइडेबल कन्ट्र्याक्ट चाहिँ बुझ्नुपर्छ अब भोइडेबल कन्ट्र्याक्ट भनेको के हो भनेदेखि मर्का पर्ने पक्षले कानुनले तोकेको म्यादमा गएर बदर गराउन सक्छ यसलाई हामी भन्छौँ बदर योग्य करार भोइडेबल कन्ट्र्याक्ट बदर योग्य करार हुन्छ इक्जामहरूमा धेरैपल्ट मलाई लाग्छ सोधे जस्तो लाग्छ नभए पनि सर्ट क्वेसनमा भए पनि भोइड एग्रिमेन्ट भोइडेबल कन्ट्र्याक्ट यो चाहिँ कमन हुने जान्नै पर्छ तपाईँहरूले होइन भोइड एग्रिमेन्ट भनेको इट इज भोइड अफ इनिसियो प्रारम्भदेखि नै शून्य हुन्छ अरे नजा अदालतमा गइरहनु पनि पर्दैन अरे जस्तै उदाहरणको लागि गैर कानुनी उद्देश्य राखेर गरिएका करारहरू अटोमेटिकली भोइड हो अदालत गइरहनु पर्छ र गैर कानुनी असम्भव कामको लागि करार गरिएको छ रिलेसन बनाउँछ त्यसले हुँदैन सक्ने काम म मारेको मान्छे जगाएर ल्याइदिन्छु भनेर कन्ट्र्याक्ट छ बापतमा मलाई यति पैसा दिने आयो भनेदेखि भन्ने छ त्यसले रिलेसन बनाउँछ र फ्रम द बिगिन सम्भवै छैन त्यो द्याट एग्रिमेन्ट इट्स सेल्फ मेड बिट्विन अ पार्टी टु डु द इम्पोसिबल एक्ट सो द्याट इज भोइड असम्भव कामको लागि गैर कानुनी उद्देश्य राखेको त्यो अटोमेटिकली भोइड हुन्छ अरे कानुनी सम्बन्ध बनाउँदा अरे र यो भोइडेबल भनेको चाहिँ के अरे भन्दा भोइडेबल कन्ट्र्याक्ट भनेको चाहिँ के अरे बदर योग्य करार मर्का पर्ने पक्षले कानुनले तोकेको हदम्यादभित्र गएर अदालतमा गएर उसलाई बदर गराउँछ त्यसलाई हामी बदर योग्य भनेको हो बदर योग्य करार के हो भन्दाखेरि स्वतन्त्र सहमति बिनाका करारहरू बदर योग्य हुन् उदाहरणको लागि कसैले करकाप गराएर करार गरेको छ कसैले झुक्क्याएको छ कसैले फ्रड जालसाजी गरेर करार गराएको छ कसैले अनुचित प्रभाव पारेको छ हो यही पाँचवटा तत्त्वहरू पनि छुट्टै छुट्टै डिफाइन गर्छ तपाईँलाई मलाई लाग्छ मैले यो सबै हामी जान सम्भव पनि हुँदैन यही पाँचवटा तत्त्वको तपाईँलाई चाहिँ सबै डिफाइन गरेर सबै पढ्ने हो भने दुई घन्टा लाग्ने तर म त्यता गइनँ है तर तपाईँले के बुझ्नु पर्यो भनेदेखि यो पाँचवटा तत्त्व प्रभाव कर्का भनेको कसैलाई थ्रेट गर्नु होइन थ्रेट रूप कर्का भनेको थ्रेट बुझ्नुहोस् कसैको सम्पत्ति रोका राख्ने जीव ज्यानमा खतरा पुर्याउने धम्की दिनु यसरी करार गराएको छ भने त्यसलाई जस्तै मैले अघि भने नि यो कागजमा सही गरिनस् भने बाहिर निस्केपछि अपहरण गर्छु भनेर कसैले करार गर सहमति स्वतन्त्र छ उसले किन साइन गर्यो कन्ट्र्याक्टमा हि हेज नट गिभन हिज कन्सेन्ट
by his own will and wish, rather affected by coercion due to the fear, threat, को कारणले उसले गर्यो त्यसलाई हामी कोर्सन भन्छौँ. अनि फ्रड भनेको के हो मैले धेरै डिफाइनै गर्नु त्यसै बुझिहालिन्छ. झुठा कुरालाई सत्य भन्नु, जानी जानी सत्य तथ्य लुकाउनु, नभन्नु पनि कहिलेकाहीँ नभन्नु पनि फ्रड हो है. एउटा के रहेछ झुठा कुरालाई सत्य भन्नु प्रोडक्सन अफ फल्स फ्याक्ट टु बिलिभ एज अ ट्रु द्याट इज फ्रड. एकमा एक्टिभली हाइड द फ्याक्ट भएको तथ्य लुकाउँछ कसैले है. तथ्यको बारेमा छ हरेक ठाउँमा बोल्नु कहिलेकाहीँ फेरि क्वेसन आउँछ हरेक ठाउँमा मान्छे बोल्नै पर्छ त. पसलमा सामान डिस्प्ले गरिरहेछ म पसलमा आउनुभयो तपाईँ किन्नलाई हेर्नुहोस् लैजानुहोस् म सबै बारेमा भन्दिनँ भन्छ. तर कहिलेकाहीँ त बोल्नै पर्छ नि कुनै कुनै. इन्डक्सन चुलो निकाल्यो कम्पनीको नियमले के रहेछ तिमी यो चुलो बिक्री गर्नु पूर्व आधी घन्टा यसको बारेमा तिमी सबै भनिदेऊ कसरी हाउ टु युज दिस गुड्स त्यो पनि भनिदेऊ. साथै तिमीले लगेर यसलाई डेमोन्स्ट्रेसन गरेर पढा पकाएर पनि देखाइदेऊ अनि मात्रै बिक्री गर भनेको छ भनेदेखि अनि हेर लैजाऊ भन्न हुन्छ. ऊ चुप लागेर बस्यो तपाईँले लिएर जानुभयो चलाउनै जान्नु भएन ब्रस्ट भयो त्यो के कारणले तपाईँलाई धोका भयो बिकज हि हाइड द फ्याक्ट. उसले तथ्य लुकायो कि लुकाएन उसले त भनिदिनु पर्थ्यो नि कम्पनीको रुलले. द्याट अल्सो अमाउन्ट टु द सम एक्सटेन्ट द्याट अल्सो अमाउन्ट टु द फ्रड. कहीँ कहीँ मान्छे बोल्नै पर्छ कहीँ नबोल्नु हुँदैन बोल्नै पर्छ. कुनै कुनै ठाउँमा कहिलेकाहीँ तपाईँ बोलेको भन्न नबोलेको पनि चुप लाग्नु नै के हुन्छ भने बोलेसर हुन्छ रु. यस्तो अवस्थामा पनि के हुन्छ फ्रड हुन्छ दोस्रो भन्नु होइन. एउटा झुटा कुरा सत्य भन्नु लुकाउनु. अब अर्को तेस्रो तथ्य मिसरिप्रेजेन्टेसन. जानी जानी झुठो कुरालाई सत्य भन्नु के हो फ्रड हो. धोका दिने नियत राखेर होइन प्रोडक्सन अफ द फल्स फ्याक्ट विथ इन्टेन्सन टु चिट अदर इन्टेन्सन टु डिसिभ द इन्ट्रेस्ट अफ अदर. अर्कोलाई धोका दिने नियत राखेर झुटा कुरा सत्य भनिन्छ भने त्यो फ्रड हो. तर विदाउट डेलिब्रेसन विदाउट इन्टेन्सन टु चिट अदर इफ अ पर्सन प्रोड्युस द फल्स फ्याक्ट टु बिलिभ एज अ ट्रु द्याट इज मिसरिप्रेजेन्टेसन मिथ्या वर्णन भनेर चाहिँ त्यो. जानी जानी झुटा कुरालाई सत्य भन्नु फ्रड. मानिलिउ मैले अहिले तपाईँलाई कुनै ल पढाउँदैछु मलाई थाहा रहन्छ तपाईँलाई धोका दिउँ भनेर थिएन ल चेन्ज भएको रहेछ कन्ट्र्याक्ट ल तर मैले के भने त्यही पुरानै पढाइरहेको छु त झुठा कुरा हो नि त पुरानो पढाउनु भनेको त होइन अर्कै आइसकेको छ. तर मैले के गरेँ भेरिफाई गरेन विदाउट भेरिफाई द फ्याक्ट वेदर द्याट इज ट्रु ओर नट इफ आई प्रोड्युस द फल्स फ्याक्ट टु बिलिभ एज अ ट्रु विदाउट इन्टेन्सन. मसँग इन्टेन्सन भन्ने छैन नियत छैन तपाईँलाई धोका दिने नियत छैन. यदि झुठा कुरा मैले अहिले बाटोमा आएको सुनेको कुरा गरेर तपाईँको सहमति लिएँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ मिसरिप्रेजेन्टेसन भन्छौँ. तर धोका दिने नियत हुँदैन यसमा ल्याकिङ अफ इन्टेन्सन भन्दा त्यो त्यो कुरा हामीले बुझ्नु पऱ्यो है. त्यस कारणले फ्रड दुई उसमा भन्यो मिसरिप्रेजेन्टेसन र फ्रड त्यो दुइटामा होइन. के हो मिसरिप्रेजेन्टेसन नियत नराखी झुठा कुरालाई सत्य भन्नु. फ्रड नियत राखेर ठग्ने नियत राखेर धोका दिने नियत राखेर झुठा कुरालाई सत्य भन्नु त्यति हो. अर्को भन्छ अनड्यू इन्फ्लुएन्स है. यसको धेरै फ्याक्टरहरू छन् अलिकति डिसेज म तपाईँलाई सर्टली मात्रै अनड्यू इन्फ्लुएन्स के हो त अनड्यू इन्फ्लुएन्स इज अनदर फ्याक्टर द्याट मे एफेक्ट द फ्री कन्सेन्ट. तपाईँको सहमतिलाई स्वतन्त्र हुन दिँदैन अरे. के हो त अनुचित प्रभाव यो के भन्छ भनेदेखि इनइक्वेल बार्गेन क्यापासिटी. करारका पक्षहरू इक्वेल पोजिसनमा हुँदैनन् नि. अनड्यू इन्फ्लुएन्स भनेर चाहिँ के अरे भने नामै अनुचित प्रभाव. करारका पक्षहरू इक्वेल बार्गेन क्यापासिटीमा हुँदैन अरे. वन पार्टी इज ह्याभिङ सुपेरियर पोजिसन अनदर इज ह्याभिङ इन्फेरियर पोजिसन होइन. अर्को अलि सुपेरियर पोजिसनमा छ अर्को अलि इन्फेरियर पोजिसनमा छ होइन. अनि त्यसको प्रयोग गरेर के गर्छ अरे आफूलाई लाभ अर्कोलाई नोक्सानी पुर्याउँछ. उदाहरणको लागि अहिले रामदेवले त्यो बालकृष्ण भन्नेलाई ल तिमी त अब स्वर्ग पुग्ने भयो सबै यो संसारभरि कपालभाती गरायो के गरायो योगा गरायो अब के राख्छौ सम्पत्ति सबै सम्पत्ति अब तिम्रो कहाँ कहाँ छ तनाउ कता छ ल्याएर यो के अरे रामदेव ट्रस्टको नाममा पास गर भन्थ्यो. अब भित्रभित्र दिन मन छैन त त्यत्रो वर्ष गुरुको चेला भएर बसियो नाइ भन्न सक्छ उसले उनले नाइ भन्न पनि सक्दैन होइन. कि त भित्रबाट उसलाई त्यो जग्गा ट्रान्सफर गर्न हुन्छ अब अलिअलि पैसा दिउँला तिमीलाई थोरै थोरै पैसा ट्रान्सफर गर भन्छ नाइ भन्न पनि सकिँदैन किनभने देयर इज नो इक्वेल बार्गेन क्यापासिटी. वान अफ द स्पिरिचुअल एडभाइजर अनदर इज फलोअर. देयर इज नो इक्वेल बार्गेन क्यापासिटी. त्यसलाई हामी पहिले नैतिक दबाब भन्छौँ क्या मोरल कोर्सन. फिजिकल कोर्सन चाहिँ होइन नैतिक दबाब छैन उसलाई. तपाईँ भन्न कुनै ठाउँमा एकदम ठुलो कसैको चेला भएर बस्नु भएको छ दिने पछि अब उसँग एकदम नजिक हुनुहुन्छ उसले भन्यो कुनै कुराहरू तपाईँलाई अनुचित ढङ्गले चाहिँ कुनै के अरे आफूलाई लाभ हुने गरी उसलाई चाहिँ तपाईँलाई नोक्सानी हुने गरी भने तपाईँलाई नाइ भन्न मन छैन यस्तो महँगो कुरो छ यसलाई यति सस्तो कसरी दिने भन्ने छ तपाईँ नाइ भन्न पनि सक्नुहुन्न.
किनकि तपाईलाई नैतिक दबाब छ हो यसैले हामी के भन्छौं भन्दाखि अनुचित प्रभाव पारेको करार कसैले के भन्छन् देखि वेयर द रिलेशन बिटवीन अ पार्टी इज दैट वन कैन डोमिनेट द विल अफ अदर बाय यूजिंग सच अ डोमिनेशन इफ अ पर्सन ऑब्टेन अनफेयर एडवांटेज ओवर द अदर त्यो डोमिनेशन गर्ने भन्न एउटालाई अनुचित दबाबमा प्रभावमा रहेको त्यही हाम्रो कानूनले परिभाषा गर्दै आफ्नो दबाब वा प्रभावमा रहेको व्यक्तिलाई सो दबाब र प्रभावको प्रयोग गरेर आफूलाई अनुचित लाभ अर्कोलाई अनुचित नोक्सानी पुर्याइन्छ भने अनुचित प्रभाव पारेको करार सम्झनु पर्छ सहमति स्वतन्त्र भयो त्यहाँ देयर इज नो एनी इक्वल बार्गेन क्यापासिटी सो द्याट हिज विल इज इन्फ्लुएन्स ड्यू टु द डोमिनेसन अफ द विल अब यसमा को भन्छ भन्दा त्यही भन्छ नि दुई तिनवटा रिलेसन भन्छ एउटा रियल एन्ड अपारेन्ट रिलेसन भन्छ वास्तविक सम्बन्ध अरे जस्तै बाउले छोरालाई पनि पार्न सक्छ दबाबले बाउले छोरीलाई हस्बेन्डले वाइफलाई अनुमान है यो प्रिजम्सन गर्ने सबै ठाउँ यिनीहरू बिच कन्ट्र्याक्ट हुँदैन भन्ने होइन प्रिजम्सन अर्को एउटा चाहिँ रियल अपारेन्ट अर्को फिड्युसियरी रिलेसनसिप भन्छ रिलेसन बेस्ड अन ट्रस्ट एन्ड कन्फिडेन्स त्यस्तो रिलेसनमा पनि दबाब हुन्छ जस्तै उदाहरणको लागि डक्टर एन्ड पेसेन्ट लयर एन्ड क्लाइन्ट टिचर एन्ड स्टुडेन्ट्स स्पिरिचुअल एडभाइजर एन्ड फलोअर यो रिलेसनमा चाहिँ के अरे भनेदेखि अनुचित प्रभाव पार्न सक्छ अनि यस्तै मास्टर एन्ड सर्भेन्ट अथवा सुपेरियर अफिसर एन्ड लोअर अफिसर लोअर स्टाफ भन्न तपाईँको पुलिसको चिफले एकदम जसले तलको भन्न जवानले राम्रोसँग फेस पनि हेर्दैन होइन यसो हाम्रो यसो अनुभव हेर्दैन जे भने पनि हस् हजुर हस् भन्दा हुँदैन होइन त्यहाँ डोमिनेसन गर्ने चान्स हुन्छ कि हुँदैन आर्थिक पदीय हैसियतले पनि त्यो के हुन्छ अरे भनेदेखि इजिली वन क्यान डोमिनेट द विल अफ अदर हो यस्तो सम्बन्धमा चाहिँ के हुन्छ अरे भनेदेखि पदीय कारणले आर्थिक कारणले कुनै अन्य कारणले दबाबमा रहेको मान्छेलाई आफूलाई नाफा अर्कोलाई नोक्सानी पुर्याइन्छ भने त्यसलाई हामी अनुचित प्रभाव पारेको करार सम्झनुपर्छ भन्छ अर्को यो अनि अर्को मिस्टेक भुल यो भुलको सन्दर्भमा चाहिँ अब हामी यो पाँचवटा तत्त्व हेर्दैछौँ है यो पाँचवटै तत्त्व तपाईँको यहीबाट पनि कहिले काहीँ सर्ट क्वेसनमा फ्रड भन्ने आउँछ के लेख्नु पऱ्यो फ्रड मात्रै भन्न त यसो है फ्रड भन्न फ्रड भनेको झोक्याउनु हो के हो भन्न त त्यति मात्रै लेखेर पुगेर नि त यो चाहिँ करारको सहमतिलाई स्वतन्त्र हुन नदिने एउटा तत्त्व हो फ्रड भनेको यो हो भनेर डिफाइन गर्नु पऱ्यो उदाहरण पनि दिनु पऱ्यो सकेसम्म होइन तर यस्तो यस्तो अवस्थामा फ्रड हुन नहुन सक्छ पछि आफैले आफ्नै कारणले झोकिन्छ त्यो नहुन सक्छ भन्ने लगायतका कुरा छन् यी पाँचवटा तत्त्वहरूले के भन्छ मिस्टेकको बारेमा मैले धेरै निवेदन गरिनँ मिस्टेक भनेको भुल हो हाम्रो कानुनमा दफा 513 हो क्यार 513 चाहिँ के लेख्छ भनेदेखि भुलद्वारा गरिएको करार चाहिँ शून्य हुन्छ बदर हुन्छ बदर जस्तै करारको पक्षहरूलाई विषयवस्तुको बारेमा जानकारी नभएको करार शून्य हुन्छ भन्छ भोइरेबल होइन है त्यही मैले चारवटा तत्त्वमा भोइरेबल कन्ट्र्याक्ट के हो भनेर आयो भने यी चारवटा तत्त्वको प्रभाव पऱ्यो भने बदर योग्य करार भन्छ अब के हुन्छ त यसको परिणाम भन्दा भोइरेबल कन्ट्र्याक्ट भनेको मर्का पर्ने पक्षले सो कुरा थाहा पाएको मितिले एक वर्षभित्र होइन सम्बन्धित अदालतमा मुद्दा हाल्न जानुपर्छ तर ऊ गएन भने के हुने त्यो करार फेरि अब एक वर्ष जस्तै मानिलिउँ तपाईँको 2,00,000 सामान 10,000 जबरजस्ती गरेर लग्यो तपाईँ 2 वर्षभित्र जानुभएन भने एक वर्षभित्र मुद्दा हाल्न जानुभयो भने त्यो करार तपाईँको भ्यालिड भयो किनभने यु रिमेन साइलेन्स त्यही कारणले वन द अप्सन अफ सफर पार्टी वेदर टु एभोइड द कन्ट्र्याक्ट ओर नट वन द अप्सन अफ सफर पार्टी तपाईँ सफर पार्टी भएको नाताले तपाईँले के भन्नु तपाईँ चाहनुहुन्छ बदर हुने भयो भोइडमा चाहिँ के हो अटोमेटिकली भोइड हो शून्य जानु परेन तर भोइडेबल कन्ट्र्याक्ट के हुने भयो मर्का पर्ने पक्षले कानुनले तोकेको म्यादभित्र अदालतमा गएर त्यो करारलाई के गर्नु पऱ्यो बदर गराउनुपर्छ प्रमाण पुर्याउनु पऱ्यो होइन मलाई जबरजस्ती गराएको थियो भने नभए भोलि त के अरे राम्रै कारोबार गर्ने अनि त्यसो जबरजस्ती गरेर भन्न पनि भन्न सक्छ नि त्यो समाजमा त ऊ नै चल्दैन त्यस कारणले बर्डन अफ प्रुफ गोज टु द प्लेन्टिभ भन्छ वादीले पुर्याउनु पर्छ अरे तर यो जुन अनुचित प्रभावमा चाहिँ भने नि अनुचित प्रभावमा चाहिँ म कसैको डक्टरकोमा गएको थिएँ मलाई डक्टरले मेरो अनुचित प्रभाव पारेर मसँग कुनै सम्पत्ति आर्जन गर्यो उपचारको क्रममा भनेदेखि मैले त्यो म त्यतिखेर म इक्वल बार्गेन क्यापासिटीमा थिइनँ यसले उसले अनफेयर एडभान्टेज लिएको छ है भनेर भन्यो भनेदेखि मैले रिलेसन चाहिँ पुष्टि गर्नुपर्छ यस आई वाज इज प्यासेन्ट भनेर होइन म प्यासेन्ट थिएँ भनेर तर बर्डन अफ प्रुफ त्यहाँ चाहिँ उता सिफ्ट हुन्छ फेरि होइन मैले रियल नाफा लिएको यस्तो अनफेयर होइन फेयर एडभान्टेज हो भनेर चाहिँ बर्डन अफ प्रुफ चाहिँ प्रमाणको भार कहाँ जान्छ भन्दाखेरि त्यो अनड्यु इन्फ्लुएन्समा है अरूमा चाहिँ कहाँ पुग्नुपर्छ वादीले पुर्याउनुपर्छ बर्डन अफ प्रुफ गोज टु द वादी प्लेन्टिभ अनि अनड्यु इन्फ्लुएन्स चाहिँ प्रतिभाले पुर्याउनुपर्छ भन्छ है यहाँसम्म करारको अर्को आवश्यक तत्त्व लफुल अब्जेक्ट मैले यसमा धेरै चर्चा गरिनँ तपाईँलाई त्यो दुई तिनवटाहरू लेख्नु कहिले यो सोध्न पनि सक्छ यस्ता क्वेसनहरू किनभने यो लङ क्वेसनमै सोधिदिन सक्छ
इसेन्सियल एलिमेन्ट्स फर भ्यालिड कन्ट्र्याक्ट होइन करारको जुन क्रक्स नै त्यही त्यतिमा छ सबै. अर्को भनेको लफुल अब्जेक्ट करारको लागि आवश्यक तत्त्व. अनलफुल अब्जेक्टको लागि तपाईँ अनलफुल अब्जेक्ट एन्ड कन्सिडरेसन स्याल बी भोइड. गैर कानुन उद्देश्य करारै भएन नि होइन, तपाईँ गैर कानुन उद्देश्य राखेर करार गरिएको रहेछ भने अनलफुल अब्जेक्ट एन्ड कन्सिडरेसन अल्सो स्याल बी भोइड. त्यो चाहिँ मान्य हुँदैन, शून्य हुन्छ भन्छ. अब के हो गैर कानुन भन्दा कानुनले निषेध गरेको कुरा गर्ने गरी करार गरेछ होइन, प्रोहिबिटेड बाई ल द्याट इज भोइड एग्रिमेन्ट. कानुनले गर्नु भनेको कुरा गर्नु, नगर्नु भनेको कुरा नगर्नु, के अरे नगर्नु भनेको कुरा गर्नु चाहिँ के हो, गैर कानुनी हो. यस्तो पनि के हुन्छ, इमोरल अब्जेक्ट होइन, इमोरल अपोज बाई द पब्लिक पोलिसी, सामाजिक मूल्य मान्यताको विपरीत. जस्तै सेरोगसी मदरको कुरा गर्दा नेपालमा ल मान्यो, कोही सेरोगसी मदर भएर चाहिँ कन्ट्र्याक्ट भयो, भोलि त्यो कन्ट्र्याक्ट अनुसार हाम्रो एक्जिक्युट गरेन, पैसा मैले पाउनु थियो पाएन भनौँदेखि भोलि कोर्टमा लिएर जान सक्ला भन्दा त्यसलाई नेपालको कोर्टले के भन्ला, अगेन्स्ट द पब्लिक मोरालिटी, अगेन्स्ट द पब्लिक अर्डर होइन. नेपालको कानुनमा होला, कतिपय देशमा कानुनले पर्मिसन दिएको होला, तर कतिपय देशमा हाम्रो देशमा के हो त त्यो कोर्टले के भन्छ भोलि, दिस सब्जेक्ट म्याटर अफ कन्ट्र्याक्ट द्याट यु इन्टर अगेन्स्ट द ल अफ द नेसन इज अगेन्स्ट द पब्लिक पोलिसी अगेन्स्ट द ल होइन, अथवा यो कानुन विपरीतको भनेर कोर्टले के हो त मान्न दिएन. हुन त हो नि त, दुई पक्षबिच सहज ढङ्गले कन्ट्र्याक्ट भयो. त्यस्तै यस्ता खालका अनैतिक करार गरिएको, अनैतिक उद्देश्य राखेको, गैर कानुन उद्देश्य राखेको र सामाजिक मूल्य मान्यताको विपरीतको करार. जस्तै कोर्टको प्रक्रियालाई, अदालती प्रक्रियालाई के गरियो, डिस्टर्ब गर्ने गरी कन्ट्र्याक्ट गरेर. जस्तै मान्ने कुनै एउटा विटनेस रहेछ, तिमी मेरो विरुद्धमा गएर विटनेस अदालतमा नदेऊ, तिमीलाई अदालतले बोलाएको दिन गएनौ भने तिमीलाई म 2,00,000 रुपियाँ दिन्छु भनेर कन्ट्र्याक्ट गरेँ. ऊ अदालतले बोलाएको दिन गइदिएन, किनभने उसको लागि त फेभर भयो, अनि उसले 2,00,000 रुपियाँ पाएन भने त्यो कन्ट्र्याक्ट लिएर भोलि अदालतमा जान पाउने कि नपाउने भन्दा नपाउने. किनकि द्याट एग्रिमेन्ट मेड बिट्विन अ पार्टी टु डिस्टर्ब द लिगल प्रोसिडिङ होइन, त्यो लिगल प्रोसिडिङलाई के थियो भनेदेखि त्यो डिस्टर्ब गर्ने गरी थियो, त्यस्तो कन्ट्र्याक्ट पनि के हुन्छ, अनलफुलै हुन्छ भन्छ. अर्को आवश्यक तत्त्व भनेको पोसिबल टु पर्फर्म भन्छ, पोसिबल टु पर्फर्म, करार पुरा गर्न सम्भव भएको हुनुपर्छ अरे, पोसिबल टु पर्फर्म. असम्भव कामको लागि करार गर्न सकिएन. यो पोसिबल दुई तरिकाले आउँछ है, एउटा करार हुँदाकै समयमा असम्भव काम हुन्छ होला, अर्को करार भइसके पश्चात इम्पोसिबल, जसलाई हामी हताशको सिद्धान्त डक्ट्रिन अफ फ्रस्ट्रेसन, कहिलेकाहीँ तपाईँहरूको त्यो सर्ट उसमा फ्रस्ट्रेसन मात्रै सोधे पनि छ क्वेसन, यसो हेर्नु भने फ्रस्ट्रेसन, वाट इज फ्रस्ट्रेसन, डिस्कस द ग्राउन्ड्स टु क्लेम द फ्रस्ट्रेसन, फ्रस्ट्रेसन भन्छ. यो करारको असम्भाव्यता दुई तरिकाले आउँछ, एउटा तपाईँ करार गराकै समयमा असम्भव हुन्छ अरे, जस्तै कुनै विषयमा करार गर्नुभयो तपाईँ होइन, मैले अघि भने नि मरेको मान्छे म जगाइदिन्छु, म आकाशमा चाहिँ हेरौँ हामी जस्तो जादु देखाउँछु आकाशमा त्यत्तिकै उड्न सकिन्छ, यो के हो, असम्भव काम होइन. अरू त्यस्तै त्यस्तै मान्छे सम्भवै नहुने कामको लागि करार गरेका छ भने त्यो के हुन्छ, अटोमेटिकली भोइड हुन्छ अरे. र असम्भाव्यता अर्को चाहिँ कहिलेकाहीँ के हुन्छ, फ्रस्ट्रेसन मैले तपाईँहरूलाई भन्दै थिएँ, फ्रस्ट्रेसन भनेको के हो भने असम्भाव्यता कहिलेकाहीँ पछि हुन्छ अरे, करार भइसकेपछि होइन, करार गर्दाको समयमा करार पुरा गर्न सम्भव थियो, करार भइसके पश्चात काबुभन्दा बाहिरको परिस्थितिको कारणले, नियन्त्रणभन्दा बाहिरको परिस्थितिको कारणले होइन करार पुरा गर्न सम्भव भएन, त्यसलाई हामी के भन्छौँ, असम्भव नै भन्छौँ, त्यसलाई हामी भन्छौँ हताशको सिद्धान्त, डक्ट्रिन अफ फ्रस्ट्रेसन होइन. एट द टाइम अफ फर्मेसन अफ कन्ट्र्याक्ट यस इट वाज पोसिबल एन्ड सब्सिक्वेन्टली इट बिकेम इम्पोसिबल बिकज अफ सम अनएभोइडेबल रिजन, सम चेन्जेस अफ सर्कमस्टान्सेस, द पार्टी आर सेट टु बी डिस्चार्ज फ्रम द कन्ट्र्याक्चुअल रिलेसनसिप बिकज अफ फ्रस्ट्रेसन भन्छ. करार हुँदाको समयमा पुरा गर्न सम्भव, करार भइसकेपछि के हो, जस्तै उदाहरणको लागि भुइँचालो गएर मान्छेहरूले कति काम गर्ने भनेको थियो होला होइन, अगाडि त त्यो सोचेर थिएन होइन, 72 सालको भुइँचालो त्यही दिन कति पार्टी प्यालेस बुक गरेको थियो होला, कन्ट्र्याक्ट हो नि त्यो, कहाँ जाने अन्य विभिन्न काम गर्ने कन्ट्र्याक्टहरू थियो होला. करार हुँदाको समयमा यस इट वाज पोसिबल टु पर्फर्म एट द टाइम अफ पर्फर्मेन्स, करारको परिपालना गर्ने समयमा के हो त करार पुरा गर्न सम्भव भएन, के कारणले, बिकज अफ एक्ट अफ गड भन्छ होइन, दैवीय कारण, दैवीय कारण. अब फ्रस्ट्रेसन केलाई क्लेम गर्ने भने दुई तिनवटा ग्राउन्ड्सहरू छन्, जस्तै तपाईँले सर हेर्दाखेरि देखिहाल्नुहुन्छ पढ्न पढ्दाखेरि, जस्तै चेन्जेस अफ ल एन्ड पोलिसी, भक्तपुरमा तपाईँले घर थियो जग्गा थियो, मैले भाडामा लिँदै थिएँ म तपाईँको, 10 वर्ष म इँटा टायल कारखाना राख्छु भनेर गरेको थिएँ, आज केही थिएन ठिक छ इँटा टायल कारखाना राख्न पाइन्थ्यो, र 3 महिनापछि सरकारको पोलिसीमा के चेन्ज भयो, अब भक्तपुर चाहिँ पोल्युटेड उपत्यका पोल्युटेड सिटी भयो, योभित्र अब राख्न नपाउने, त्यस कारणले अब भकारले पनि 3 वर्षभित्र हटाइसक्नुपर्ने, अब नयाँ स्थापना गर्न नपाउने भएपछि मेरो अब्जेक्ट फेल भयो कि भएन, करार आज गरेका थियौँ हामी ठिक थियो, यस इट वाज पर्मिटेड टु स्टाब्लिस द ब्रिक इन्डस्ट्री,
सब्सिक्वेन्टली के भयो चेन्ज भयो अब मेरो उद्देश्य फेल भयो कि भएन करार पुरा गर्न सम्भव छ अब मैले 10 वर्ष त केको लागि दिने भने त्यतिकै लिने होइन इटाटाल कारखाना राख्ने भनेको थिएँ मैले अब तपाईँले मलाई होइन मेरो जग्गा त 10 वर्ष लिनै पर्छ भन्न सक्नुहुन्छ उद्देश्य फेल भयो इट बिकेम इम्पोसिबल टु पर्फर्म बिकज अफ सम चेन्जेस अफ ल एन्ड पोलिसी अर्को भन्छ डिक्लरेसन अफ वार भन्छ एउटा मैले के भने यो फ्रस्ट्रेसन क्लेम गर्ने पनि आधारहरू के रहेछ भन्दाखेरि डिक्लेरेसन अफ वार युद्धको कारणले अर्को एक्ट अफ गड दैवीय कारणले जस्तै भोल्क्यानो अर्थक्वेक होइन ल्यान्डस्लाइड होइन यो सबै के हो त दैवीय कारण भन्छौँ हामी एक्ट अफ गड अर्को डिस्ट्रक्सन अफ सब्जेक्ट म्याटर विषयवस्तु नै नष्ट भयो यो मैले बिक्री गर्छु भनेको थिएँ तपाईँ यो झरो फुट्यो सकियो आज थियो करार गर्दा फुट्यो डिस्ट्रक्सन अफ सब्जेक्टमा विषयवस्तु नष्ट भयो भने यसलाई हामी के भन्छौँ फ्रस्ट्रेसन अथवा करार पुरा गर्न सम्भव हुनुपर्छ सम्भाव्यता त दुई तरिकाले आउँछ एउटा करार हुँदाकै समयमा असम्भव हुन्छ अरे अर्को करार भइसके पश्चात जसलाई चाहिँ हामी के भन्यौँ हताशको सिद्धान्त कहिले काहीँ लेखाइ हुन्छ कि म विद्यार्थीहरू कहिले काहीँ कपी पनि काटिन्छ पढाउँदा पनि त्यसै गरी भनौँ अनि फ्रस्ट्रेसन भनौँ यसो फ्रस्ट्रेसन सजिलो क्वेसन आयो भनौँ नट गेटिङ मनी मोर एन्ड नो मनी पकेट सो फ्रस्ट्रेसन होइन नो नो जब सो फ्रस्ट्रेसन यस्तै त्यही लेखा हुन्छ क्या फेरि पढाउँदै त्यसरी भन्ने हुन्छ होइन पढाउँदैखेरि हेर तिमीहरूले किताब हेर्दा यस्तो लेखाएको छ भन्दा फेरि फ्रिक्वेन्टली यो चाहिँ बिजेरी सोध्या पनि हुन्छ कहिले काहीँ त्यसले गर्दा हामीले बुझ्नु पर्यो के हो भने हताशको सिद्धान्त भन्नु रहेछ डक्ट्रिन अफ फ्रस्ट्रेसन कहिले काहीँ यसलाई सुपरभेनिङ इम्पोसिबिलिटी पनि भनिदिन्छ सब्सिक्वेन्ट इम्पोसिबिलिटी यो भनेको करार हुँदाको समयमा पुरा गर्न सम्भव थियो करारको विषयवस्तु करार परिपालना गर्ने समयमा आएर काबुभन्दा नियन्त्रणभन्दा बाहिरको परिस्थितिको कारणले कुरा गर्न नसके मैले अहिले त्यही भने चार पाँचवटा कुराहरू एक्ट अफ गड डिक्लरेसन अफ वार कारण अर्को करारको लागि आवश्यक तत्त्व भनेको क्लियर एन्ड सर्टेन स्पष्ट हुनुपर्छ क्लियर एन्ड सर्टेन निश्चित हुनुपर्छ करारको विषयवस्तु जग्गा बिक्री गर्ने कन्ट्र्याक्ट गर्दै हुनुहुन्छ घर भाडामा लिने कन्ट्र्याक्ट गर्दै हुनुहुन्छ भने कुन घर भाडा दिने कित्ता नम्बर लेख्नु पऱ्यो कतिमा कहिलेसम्मको लागि असम्भव के अरे अनक्लियर भयो नि भोलि न्यायाधीशले पनि क्लियर गर्न सक्छ जस्तै मैले घोडामा तबेलामा घोडाहरू पर्याप्त रहेछन् रातो घोडा छ सेतो घोडा छ कालो छ हर्स राइडिङको लागि छ होइन भारी बोकाउने नुन बोकाउने घोडा छ विभिन्न छन् किन्ने कन्ट्र्याक्ट छ भने के हो क्लियर हुनु पऱ्यो नि त कुन प्रयोजनको लागि हर्स राइडिङको रेसको लागि चाहिए हो कि नुन बोकाउने खालको घोडा चाहिए हो कि के को लागि सवारीको लागि घोडा चाहिए हो कि कस्तो खालको घोडा कालो चाहिने कि भोलि न्यायाधीश कहाँ घोडा यसले किन्ने कन्ट्र्याक्ट गराएको थियो एडभान्स ल्याएको थियो घोडा दिएन दिलाइ पाउँ भन्दा न्यायाधीशले पनि त आफूले गरेको आदेश त भोलि कार्यान्वयन हुन सक्नु पऱ्यो नि त जजले भोलि घोडा दिने भनेर त दे भने कुन घोडा दिने भोलि कार्यान्वयन गर्दा के गर्ने कालो कि रातो कि सेतो कि के अरे नुन बोकाउने त्यस कारणले के हो भने करारको विषयवस्तु के हुनुपर्छ भने सब्जेक्ट म्याटर अफ कन्ट्र्याक्ट मस्ट बी क्लियर स्पेसिफिक एन्ड सर्टेन इट सुड नट बी टु एम्बिगियस बिग एन्ड वाइड अप र अर्को फाइनली भन्छ लास्ट नट लिस्ट लिगल फर्मेलिटिज करारको लागि अर्को आवश्यक तत्त्व लिगल फर्मेलिटिज भनेको कानुनी औपचारिकता भनेको त्यही हो काहीँ लेख्नुपर्छ रजिस्टर भोलि भन्न कुनै ठाउँमा लेख्नु पऱ्यो लेखिँदै हुनु पऱ्यो काहीँ रजिस्ट्रेसन गर्नुपर्छ रजिस्ट्रेसन पनि गर्नुपऱ्यो अहिले त कता वडाहरूमा दर्ता गर्नुपर्छ भन्छ होइन कानुन करारले कानुनी मान्यता पाउन के हुन्छ इट मस्ट बी इफ समथिङ फर्मालिटी द्याट रिक्वायर्स होइन सबै ठाउँ त हुँदैन नि होइन सबै ठाउँमा लिगल फर्मालिटी त हुँदैन तपाईँ मैले भने नि करार भनेको यही हो भन्न सकिनँ पार्क एट यर ओन रिस्क भनेर लेख्दाखेरि त्यही हो कारण तपाईँले अरू गाडी राख्नुहुन्छ पार्क यो टर्म एन्ड कन्डिसन बिफोर ह्यान्ड बिफोर एग्रिमेन्ट जस्तै एउटा केस छ क्या बाहिर विदेशको त्यो ठ्याक्कै मैले एक्ज्याक्ट केस चाहिँ नाम होइन यो टर्म हो के हो भनेदेखि लिगल फर्मालिटिज सबै ठाउँ चाहिन्छ चाहिँदैन भन्न खोजेको कहीँ कहीँ चाहिन्छ भन्नु एउटा के हो भने गाडी पार्क गर्न गयो विदेशमा के हो भने क्वाइन छिरायो तिमी यहाँ पार्क गर्छौ भने क्वाइन छिराऊ यतिको क्वाइन छिराऊ अनि त्यहाँ आउँछ त्यहाँ एउटा क्वाइन छिराउने उसले अनि कति डलर तिर्यो अनि पार्क गर्नलाई उसले गाडी लाने हो क्वाइन छिराइसकेपछि आयो तलबाट माथिबाट क्वाइन छिरायो तलबाट आयो एउटा के अरे सिट आयो र रिसिट आयो रिसिटमा के लेखिएको थियो भने पार्क एट यर ओन रिस्क भनेर लेखिएको छ है अनि गाडी पछि उसको गाडी कुनै डिस्ट्रोय भयो हरायो अथवा के लस भयो के कारणले होइन गइसकेपछि उसले मुद्दा हाल्दै मैले क्षतिपूर्ति पाऊँ यो कन्ट्र्याक्ट हो मलाई मैले पार्क गराएको थिएँ पार्क गर्नको लागि मैले पैसा तिरेको थिएँ मेरो गाडी डिस्टर्ब भयो भन्नु भनौँ अनि अर्को जो पार्क जो अब त्यो ओनर थियो उसले के भनौँ भने होइन यो हामी आइ एम नो मोर लायबल बिकज वाइ बिकज देयर इज अ टर्म पार्क एट यर ओन रिक्स आफ्नै रिक्समा पार्क गर भन्ने त्यहाँ टर्म छ भने क्वेसन आयो त्यहाँ त्यो कहिले आयो त्यो टर्म कहिले आयो भन्दाखेरि पैसा छिराइसकेपछि अनि बल्ल आयो
पैसा छिराउनु भनेको उसले सहमति एग्रिड हुनु हो. सहमति पछि आएको शर्त हामी मान्दैनौँ, त्यसले गर्दा तैँले कम्पल्सन तिर्नुपर्छ. तैँले त्यस्तो गर्नु थियो भने त पहिले नै लेखिदिनु पर्थ्यो, यहाँ पार्क गर्न सकिनेछ, पार्क आफ्नै रिक्समा गर्नुपर्नेछ. भनेपछि मान्छेले त पार्क गर्दैन, त्यो पनि चलाखै होला उसको पनि. अनि यहाँ आइसकेपछि के हो त, मान्छेहरू गए पार्क गर्ने ठाउँमा चाहिँ व्यवस्थित होला के होला भन्दा आइसके भित्रबाट आयो हो. मैले जोड्न खोजेको यो एउटा शर्त हो, जसरी पनि आउन सक्छ. कन्ट्र्याक्ट भनेको एउटा कुनै बाइन्डिङनेस क्रिएट गराउने शर्तहरू हो. यो लिखित रूपमा अलिखित रूपमा होइन, व्यक्त अव्यक्त सबै हुन्छ, एक्सप्रेसली इम्प्लाइडली सबै ढङ्गले. जस्तै हामी कुनै चढ्यौँ, के अरे सफा टेम्पो चढ्यो अथवा कता चढ्यो होइन, त्यहाँ चढ्दा प्यासेन्जरको यतिको बिमा गरिएको छ भने त्यही हो कन्ट्र्याक्ट. एक्सिडेन्ट भयो भने 50,000 रुपियाँ हामीले क्लेम गर्न पाउने भनेको त्यही हो कन्ट्र्याक्ट. तपाईँ के हो चढ्नु नै के हो त, तपाईँको आचरण र व्यवहारले, यसैलाई हामी कन्ट्र्याक्ट भन्छौँ. त्यस कारणले कन्ट्र्याक्ट भनेको यस्तै रूपमा यसै गरी गरिएको छ भन्ने होइन. तर के बुझ्यौँ भनेदेखि हामीले यी सबै तत्त्वहरूको कुरा पनि हुनु पऱ्यो. इभन फेलियर टु कम्प्लाई सिङ्गल एलिमेन्ट, यी मध्येको एउटा एलिमेन्ट पनि फेल भयो भने के हुँदो, त्यो कन्ट्र्याक्ट कन्ट्र्याक्ट हुँदैन. द्याट रिमेन्स एग्रिमेन्ट नट इन्फोर्सिबल बाई ल. इभन ल्याकिङ अफ सिङ्गल एलिमेन्ट द्याट वी डिस्कस्ड, हामीले यो छलफल गरेको एउटा एलिमेन्ट्स पनि भएन भने के हुने भयो, त्यो त करार भएन. त्यस कारणले सबै सम्झौताहरू करार होइनन्, तर सबै करारहरू सम्झौता हो, किनकि सम्झौताले नै करारी रूपले यी आवश्यक हुन्छ भने. यहाँ समयमा हामीले भोइड भोइडेबल कन्सिडरेसन के कुराहरू हामीले यहाँ छलफल गऱ्यौँ. यसमा यो सबै छ नि. अब के हो वाट एग्रिमेन्ट्स एक्सप्रेसली भने, अफर के हो भन्ने नै छुट्टै परिभाषा छ तपाईँको होइन. एक्सेप्टेन्स के हो भने त्यहाँ छुट्टै, त्यहाँ सिलेबस हेर्नु होला. अफर के हो, एक्सेप्टेन्स के हो, कन्सिडरेसन के हो, लिगालिटी अफ अब्जेक्ट एन्ड कन्सिडरेसन के हो होइन, क्वासी कन्ट्र्याक्ट, कन्टिन्जेन्ट कन्ट्र्याक्ट, अनि त्यसपछि टर्मिनेसन अफ कन्ट्र्याक्ट, डिस्चार्ज अफ कन्ट्र्याक्ट एन्ड रिमेडिज फर ब्रिच अफ कन्ट्र्याक्ट छ पहिलो युनिटमा. यति पढ्नुपर्छ. अब यसमा यो मलाई लाग्छ अफर के हो तपाईँहरूले अब आफै उ गर्न सक्नुहुन्छ. प्रस्ताव चाहिन्छ करारको लागि भनेको, अब कानुनी भाषामा ढाल्नुपर्छ प्रस्ताव के हो भन्ने पनि होइन. त्यो कानुनी भाषामा ढाल्नलाई अलिकति हो त, अब हामीले बुझ्न सबैले बुझेका छौँ. स्वीकार के हो भन्न, स्वीकार पनि बुझेका छौँ, तर के हो यसलाई भाषामा कसरी ढाल्ने भन्ने कुराहरू मात्रै हो. यही कुराहरू जस्तै अप्रस्तावको कुरा गर्दा केही नियमहरू छ प्रस्तावको सम्बन्धमा पनि होइन. अब यो तल सिलेबसमा तपाईँहरूको मैले इसेन्सियल एलिमेन्ट्स र त्यो सामान्य प्रश्न भने, अब यो त्यो पहिलो युनिटमा के छ भनेदेखि, कन्ट्र्याक्ट इज एन एग्रिमेन्ट ब्रिच अफ विच ल गिभ्स रिमेडिज भन्यो नि हामीले. त्यो रिमेडिजको उपचारसम्म छ त्यहाँ. उपचार के हुने, कस्ता कस्ता उपचार हुने, अनि यसको टर्मिनेसन कसरी हुन्छ, करारको परिपालना के हो, कसलाई मान्ने कसलाई नमान्ने, यिनै कुराहरू यसमा अब हामीले पढ्नुपर्ने हुन्छ. जस्तै यसमा मैले अफर के हो तपाईँहरूलाई मैले यो छलफल गराइनँ, अब मलाई लाग्छ बुझ्नुहुन्छ. इट इज एन विलिङनेस प्रेजेन्टेड बाई वान पर्सन टु अनदर पर्सन विथ भ्यू टु गेट कन्सेन्ट होइन. आफूको केही काम गर्ने वा नगर्ने आफ्नो भित्री इच्छा होइन, इन्टर्नल विल एक्सटर्नली मेनिफेस्टेड. भित्री इच्छा बाह्य रूपमा कुनै काम गर्न वा नगर्नको लागि गरिएको कुनै त्यो इच्छा नै के हो, प्रस्ताव हो. अनि यसका केही नियमहरू छन्, प्रस्ताव के हुनुपर्छ, कसो हुनुपर्छ होइन, एक्सप्रेसली हुनुपर्छ, इम्प्लाइडली. यो कन्ट्र्याक्ट फेरि एक्सप्रेस इम्प्लाइड जे पनि हुनसक्छ है. त्यो एक्सप्रेस कहिले काहीँ तपाईँलाई एक्सप्रेस र इम्प्लाइड भन्ने कुराहरू हुन्. एक्सप्रेस भनेको व्यक्त गरिएको होइन. जस्तै तपाईँ र म बिच लिखित रूपमा बसेर संवाद गरेर कुनै कन्ट्र्याक्ट गऱ्यौँ भने हामी त्यसलाई हामी एक्सप्रेस कन्ट्र्याक्ट भन्छौँ. इन रिटर्न फर्म डाइरेक्टली व्यक्त गरिएको करार, करार पहिले व्यक्त मात्रै होइन अव्यक्त ढङ्गले पनि हुन्छ. तपाईँ हामी विभिन्न प्रोडक्टका सामानहरू हामीले कन्ज्युम गरिरहेका छौँ, तपाईँ र हाम्रो बिच रिलेसन बनाएको छ र कम्पनी बिच. इफ द्याट गुड्स वेयर फाउन्ड पोइजनियस द्याट यु क्यान क्लेम द कम्पन्सेसन. के पहिले कम्पन्सेसन तैँले तिर्नुपर्छ भनेर हामी त्यो कन्ट्र्याक्ट गरेर आएको छौँ र, तर हाम्रो रिलेसन त बनाएको छ नि त. के गरी बनाएको छ भन्दाखेरि अप्रत्यक्ष अव्यक्त, जसलाई हामी इम्प्लाइड भन्छौँ. इम्प्लाइड भनेको आचरण र व्यवहार. जस्तै बसमा गएर हामी चढ्छौँ, त्यो यात्रु बिमाका कुरा गरेँ नि मैले अघि, त्यो तपाईँको आचरण र व्यवहारले के देखायो. बाई कन्डक्ट यु हेभ एक्सेप्टेड, बस इज रनिङ इन द रोड, वन्स यु इन्टर इनसाइड द बस भेहिकल द्याट यु हेभ एक्सेप्टेड बाई यर कन्डक्ट एन्ड एक्टिभिटिज. यस्तो खालका करारलाई चाहिँ हामी आचरण र व्यवहारले कन्ट्र्याक्टहरू हुन्छ भने त्यसलाई हामी के भन्छौँ, अव्यक्त करार भन्छौँ है. व्यक्त अव्यक्त हुन्छ भन्ने सन्दर्भमा मैले कुरा गरेँ यहाँसम्म. अब त्यही पछि तपाईँहरूको त्यो सिलेबसमा अफर के हो, एक्सेप्टेन्स के हो, कन्सिडरेसन के हो, लिगालिटी अफ अब्जेक्ट के हो भन्ने कुराहरू छ. यो म गरिनँ. करारको त्यो परीक्षाहरूमा पनि अब त्यो इक्जामका क्वेसनहरू भोलि तपाईँले यसो हेरेर पनि आउनु, फ्रिक्वेन्टली सोध्ने क्वेसनहरू, अनि त्यसको पनि चर्चा गर्ला. आज र भोलि यो चर्चा गर्नु छ. अहिले कतिसम्म हाम्रो समय हो, आधी घन्टा भयो. अनि अब यो
कन्सिडरेसन को बारे में मैं अपवादसम भी तभी कुरा करें है इस कारण कई रूल्स का कुरा भी करें तो पढ़ाखे तैयार बुझ्हुन कि नबुझ्ने कुरो कहीं छेन अभी लिगालिटी अफ अब्जेक्ट कन्सिडरेसन इलिगल अब्जेक्ट सब भोइड होने भोइड का कुरा हम छलफल गये यो क्वासी कन्ट्र्याक्ट र सर्टमा सोध्न सक्ने क्वासी कन्ट्र्याक्ट र क्वासी कन्ट्र्याक्ट र कन्टिन्जेन्ट कन्ट्र्याक्ट क्वासी भन्छ के क्वासी कन्ट्र्याक्ट र कन्टिन्जेन्ट कन्ट्र्याक्ट क्वासी भनेको अर्ध करार है कन्टिन्जेन्ट भनेको सामयोगिक करार यो सिलेबसमा छ तपाईको अर्ध करार के हो त क्वासी कन्ट्र्याक्ट अर्ध करार नामै के हो क्यूयुएसआई क्वासी कसैले कोजाई पनि भन्छ अब यो प्रोनाउन्सिएसन चाहिँ आफ्नो आफ्नै छ क्वासी कन्ट्र्याक्ट अर्ध करार हामीले बुझ्यौं के करारको लागि सबै आवश्यक तत्व पूरा हुनुपर्छ हैन अघि हामीले चर्चा गरेको सबै आवश्यक तत्व पूरा भए मात्रै करार हुन्छ भन्यो कहिलेकाहीँ यी आवश्यक तत्वहरूको अभावमा पनि इवन ल्याकिङ अफ दोज एलिमेन्ट्स त्यो जुन हामीले अहिले डिस्कस गर्यौँ त्यसको अभावमा पनि कहिलेकाहीँ के हुन्छ अरे भने करारीय दायित्व उत्पन्न हुन्छ अरे क्वासी करार अर्ध करार जस्तै यसलाई बेलायतमा क्वासी कन्ट्र्याक्टलाई बेलायतमा के अरे कन्स्ट्रक्टिभ कन्ट्र्याक्ट पनि हुन्छ रचनात्मक करार कन्स्ट्रक्टिभ कन्ट्र्याक्ट होइन अनि क्वासी कन्ट्र्याक्ट पनि भन्छ अनि यो रेस्टिट्युसन कन्ट्र्याक्ट अफ रेस्टिट्युसन पनि भन्छ रेस्टिट्युसन कन्ट्र्याक्ट अमेरिकातिर उसले चाहिँ रेस्टिट्युसन भन्छ हामीले यसलाई अप्रत्यक्ष करार भनेर राखेको छ अर्ध करार भनेको चाहिँ के हो भन्दाखेरि करारको लागि आवश्यक तत्त्वहरू पुरा नगरे पनि कहिलेकाहीँ कानुनले नै दायित्व सिर्जना गराउँछ अरे क्या कानुनले नै इभन अब्सेन्स अफ essential elements for valid contract sometime law itself impose the obligation on the basis of no person can be unjustly enriched doctrine of unjust enrichment bhancha no person can be unjustly enriched timi aru ko sampatti ma sitte ma moj nagara bhanne siddhanta ke arka ko sampatti ma sitte ma moj garna paidaina bhanne siddhanta ma adya chhari yo doctrine of quasi contract bhanne quasi contract doctrine of unjust enrichment sitte ma aru ko dhan ra sampatti ma aafu moj nagara bhanne manya siddhanta ko aadhar ma yo adya chha bhanne rahe chha he yesari hamile bhanyo it's not a contract in real sense pani bhancha haina it's rather it is कन्स्ट्रक्टिभ कन्ट्र्याक्ट रचनात्मक कन्ट्र्याक्ट हो यो रियल सेन्समा कन्ट्र्याक्ट चाहिँ होइन तर लले कहिलेकाहीँ इम्पोज गर्छ अरे अब्लिगेसन यस्तो करारलाई हामी के भन्छौँ भनेदेखि अर्ध करार भन्छौँ यो दुई तिनवटा अर्ध करारको सन्दर्भमा दुई जस्तै कस्तो कस्तो अवस्था यो क्लेम गर्न पाइन्छ भनेर अप्रत्यक्ष करार भन्नु दुई तिनवटा चार पाँचवटा अवस्थाहरू यसले हाम्रो कानुनले पनि परिभाषित गरेका छ जस्तै अर्ध करार है मैले दुई तिनवटा के कुरा गरेँ अनजस्ट इन्रिचमेन्ट बेस्ड ओन इज कन्स्ट्रक्टिभ कन्ट्र्याक्ट इज नट कन्ट्र्याक्ट इन रियल सेन्स नो इसेन्सियल एलिमेन्ट्स द्याट रिक्वायर होइन सबै इसेन्सियल एलिमेन्ट्सहरू छैनन् र पनि त्यो चाहिँ के दायित्व चाहिँ आउँछ अरे हो के हुन् त भन्ने सन्दर्भमा क्वासी कन्ट्र्याक्ट जस्तै एकमा अघि नै हामीले भन्यौँ फाइन्डर अफ गुड्स हराएको वस्तु पाउने मान्छे फाइन्डर अफ गुड्स भनेको एउटा पूर्ण पार्ट अफ द क्वासी कन्ट्र्याक्चुअल लायबिलिटी भन्दो रहेछ कसैले कसैको हराएको वस्तु भेटिन्छ भनेदेखि यो नो वन क्यान अनजस्टली इन्रिच तिमीले हराएको वस्तु भेट्यौ अर्काको सम्पत्ति तिमी सित्तैमा मोज नगर फिर्ता गर यही प्रिन्सिपल भनेको यो क्वासी कन्ट्र्याक्चुअल अब्लिगेसन कहाँ आउँदो रहेछ भनेर हाम्रो कानुनले चाहिँ अप्रत्यक्ष करार भनिदियो एकमा के लेख्यौँ हामीले फाइन्डर अफ गुड्स भन्यो दोस्रो भन्छ मनी पेड अन बिहाफ अफ इन्ट्रेस्टेड पर्सन भन्छ क्या भनेको भन्छ एउटा इन्ट्रेस्टेड व्यक्तिको तर्फबाट कसैले कसैलाई पैसा पे गर्ने होइन कुनै इन्ट्रेस्टेड मनी पेड अन बिहाफ अफ इन्ट्रेस्टेड पर्सन भन्न तपाईँको कुनै साथी कुनै उसले काहीँ दायित्व तिर्नुपर्ने थियो कानुनी रूपमा लिगली हि इज बाउन्ड टु पे सर्टेन लायबिलिटिज अनि ऊ पैसा तिर्न सकेर हिँडिहिँडिने कता कता हिँडिहिँडेछ समय भयो ऊ आफैसँग पनि भेट हुँदैन अरूसँग पनि भेट्दैन समाजबाटै ऊ गुम्रामा पुगिसक्यो अनि साथी हो तिर्दिनु पऱ्यो भनेर तपाईँले तिर्दिनु भयो उसले तपाईँलाई तिर्वाना छैन है तपाईँले तिर्दिनु पैसा
मैले त्यो के भन्नु मनी पेड अन बिहाफ अफ इन्ट्रेस्टेड पर्सन भनेको छु है यो किन दोस्रो क्वासी कन्ट्र्याक्ट क्लेम गर्ने एउटा हराएको वस्तु भेट्ने अर्को मनी पेड अन बिहाफ अफ इन्ट्रेस्टेड पर्सन भन्नु यो भनेको के हो भन्दाखेरि तपाईँले तिर्दिनुभयो साथी हिँडिरहेछ बाहिर बाहिर हेर्छ पैसा अर्का तिर्न छैन दायित्व छ उतिर्नुपर्ने लिगली तिर्नै पर्ने दायित्वमा छ होइन साथी हो यो चाहिँ बाहिर बाहिरै हिँडो यसको म तिर्दिन्छु भन्नु तपाईँले उसले तपाईँलाई तिर पनि भनेको छैन उसमा सम्पर्क नै रह्यो तपाईँ तिर्नुभयो अब तपाईँले तिरेको त्यो पैसा ऊबाट त्यो साथीबाट तपाईँले क्लेम गर्न पाउने कि नपाउने तपाईँसँग कन्ट्र्याक्ट छैन लिखित कन्ट्र्याक्ट छैन केही पनि तपाईँले तिर्नु त भयो तर यही हो अरूको सम्पत्तिमा तिमी हिजो लुकी लुकी हिँडेको थियौ सित्तैमा मोज नगर भन्दैछौ नि हामी होइन नो वन क्यान अनजस्ट एनरिचमेन्ट अब फ्री भइयो अहिले अनि अर्काले तिर्दियो होइन तँलाई मैले तिर्नु भनेको थिएँ र म तिर्नु म गर्दिनँ भन्न पाइन्छ भन्दा होइन तिमी तिर्नुपर्छ भन्ने दोस्रो ऊ चाहिँ के भयो त तपाईँले के गर्न सक्नुहुन्छ अब त्यो साथीलाई होइन यसले मैले यसो यस्तो तिर्नै पर्ने थियो मैले यही मसँग यो प्रमाण छ मैले तिरेको फिर्ता पाउँ भनेर रिइम्बर्स गर्न सक्नुहुन्छ के को आधारमा दो देयर इज नो इसेन्सियल एलिमेन्ट तपाईँ बिच कन्ट्र्याक्ट छैन स्टिल यु क्यान क्लेम द्याट अमाउन्ट अन द बेसिस अफ क्वासी कन्ट्र्याक्चुअल लायबिलिटी इनडाइरेक्ट ओर कन्स्ट्रक्टिभ कन्ट्र्याक्ट त्यसलाई हामी अर्ध करार भन्छौँ र थर्डमा भन्छ मनी पेड बाई मिस्टेक टु बी रिटर्न कसैले भुलवश प्राप्त गरेको पैसा फिर्ता गर्नुपर्छ मनी पेड बाई मिस्टेक टु बी रिटर्न टु द सेम पर्सन त्यो पनि एउटा क्वासी कन्ट्र्याक्चुअल अब्लिगेसन हो क्वासी अर्धकरारीय दायित्व होइन कसैले भुलवश कुनै पैसा पायो भुलवश काहीँ गयो पैसा अब यो मेरै हो क्लेम ब्याङ्कमा गएर बस्यो तपाईँको अकाउन्टमा भुलवश होइन मेरो अकाउन्टमा आएपछि यो मेरै पैसा हो भन्न पाइन्छ र मनी पेड बाई मिस्टेक द्याट यु ह्याभ टु रिटर्न तपाईँले रिटर्न गर्नुपर्छ कुनै अरू कारणले कुनैबाट कोहीबाट पैसा पाउनुभयो तपाईँले पाउनुपर्ने त्यो पैसा छोरालाई पनि लिइदियो अर्कोले पनि लियो तिन ठाउँबाट तपाईँ पैसा पाएँ छोरालाई एउटा दिएछ अर्कोलाई बहिनीलाई दिएछ अर्को बहिनीले बहिनीलाई गएर तिन ठाउँबाट तपाईँलाई पैसा पाएँ होइन मैले पाएको पैसा भन्न पाइँदैन अरे इफ यु रिसिभ बाई मिस्टेक दो देयर इज नो रिटर्न एग्रिमेन्ट स्टिल निड टु रिटर्न अन द बेसिस अफ क्वासी कन्ट्र्याक्ट अर्थ करारी नो वन क्यान भुलवश पैसा बुझाएको छौ तिमी अरूको सित्तैमा मोज नगर भन्ने अर्को प्रिन्सिपल अर्को नेसेसरी सप्लाई टु द इनक्यापेबल पर्सन भन्छ होइन असक्षम व्यक्तिहरू होइन कसैलाई असक्षम व्यक्तिहरू कसैलाई चाहिँ तपाईँ नेसेसरी सप्लाई एउटा बालक लडिरहेको थियो है तपाईँले लगेर उपचार गरिदिनु भयो तपाईँको 2-3 लाख रुपियाँ खर्च भयो उसको नाउँमा ब्याङ्कमा पर्याप्त पैसा रहेछ अब होइन तँलाई उपचार गराउने कन्ट्र्याक्ट थिएन त्यसले गर्दाखेरि म पैसा तिर्न पाउँदैन भन्न पाउँदैन तपाईँले क्लेम गर्न पाउनु तपाईँले हस्पिटलको बिल सबै तपाईँले तिरिदिनु भएको छ तपाईँ त्यहाँ संरक्षक भएर को भन्न व्यवहारसी बालकलाई लगेर उपचार गरिदिनु भयो भनेदेखि त्यो पैसा तपाईँले पाउने कि नपाउने नो वन क्यान अनजस्टली इन्भेस्टमेन्ट बच्चाले आफ्नो अर्को पैसाले सित्या मोज गर्न पाउनु भएन उसको नाममा पैसा छ भनेदेखि हो उसमा केही छैन भने सकियो छ भनेदेखि तपाईँले क्लेम गर्न पाउनुहुन्छ र के को आधारमा भन्दाखेरि दो देयर नो एन एक्सप्रेस एग्रिमेन्ट तपाईँसँग उपचार गर्नको लागि केही कन्ट्र्याक्ट भएको थियो र बालक र तपाईँ बिच थिएन र पनि तपाईँले के गर्नुपर्छ अरे भन्दा तपाईँले के गर्न पाउनुहुन्छ भने त्यो पैसा क्लेम गर्न पाउँछ यु क्यान क्लेम द्याट अमाउन्ट द्याट यु इन्कर्ड फर हिज ट्रिटमेन्ट अन द बेसिस अफ क्वासी कन्ट्र्याक्चुअल लायबिलिटी नो पर्सन क्यान बी अनजस्टली अथवा अर्ध करार भनेको करारको लागि आवश्यक तत्त्व नभए पनि करारीय दायित्वहरू उत्पन्न हुँदो रहेछ हो यसलाई हामी अर्ध करार भन्दैछौँ यो कहाँ कहाँ रहेछ भने मैले 3-4 कुरा गरेँ तपाईँलाई मनी पेड बाई मिस्टेक मनी पेड अन बिहाफ अफ इन्ट्रेस्टेड पर्सन होइन लगायत 3-4 कुराहरू यही आधारलाई हामीले यसलाई अर्ध करार भन्छौँ है अर्को भन्छ कन्टिन्जेन्ट कन्ट्र्याक्ट यो तपाईँलाई सर्टमा सोध्न सक्ने भएकोले मैले छोटो गरेँ अब हामी 15 मिनट पढ्छौँ होइन छलफल गर्छौँ होइन अनि कन्टिन्जेन्ट कन्ट्र्याक्ट यसलाई भन्छौँ हामी सामयोगी करार भनेको नाम आफैमा क्लियर छ करार गरिसकेपछि करारीय दायित्व के हुन्छ तुरन्तै आउँछ कि आउँदैन म आज पढाउन आउँछु भने अब के म पानी परौँ असिना परौँ के भएन भन्ने त थिएन नि त वन्स प्रमिस मेड बाई अ पार्टी निड टु एक्जिक्युट इमिडिएट आफ्टर इट्स प्रमिस कुनै पनि तपाईँको परिपालना चाहिँ गरिहाल्नुपर्छ अरे नर्मली नर्मल कन्ट्र्याक्टमा के हुन्छ अरे भनेदेखि प्रतिज्ञा गर्ने बित्तिकै दायित्व सुरु हुन्छ अरे तर कतिपय अवस्था यस्ता हुन्छन् रे जहाँ करार अनुसारको दायित्व पुरा गर्ने वा नगर्ने भन्ने कुरा कुनै पनि भविष्यको कुनै घटना घट्ने वा नघट्ने कुरासँग आधारित हुन्छ अरे सबै करारहरूमा इमिडिएटली लायबिलिटी आउँदैन अरे करारीय दायित्व पुरा गर्ने वा नगर्ने कुरा केमा आधारित छ अरे
भविष्यमा कुनै घटना घट्ने वा नघट्ने कुरासँग आधारित छ। हो यस्तो प्रकारको करारलाई हामी के भन्छौँ भनेदेखि सामयोगिक करार होइन। डिफाइन गर्दा के भने कन्टिन्जेन्ट कन्ट्र्याक्ट इज अ कन्ट्र्याक्ट टु डु अर नट टु डु समथिङ इफ सम इभेन्ट कोल्याटरल टु कन्ट्र्याक्ट डज अर डज नट ह्यापन। करारको कुनै विषयवस्तुसँग सम्बन्धित कुनै घटना घटेमा वा नघटेमा कुनै काम गर्ने वा नगर्ने गरी गरिएको करार नै के हो त सामयोगिक करार हो है। करारको दायित्व कहिलेकाहीँ कतिपय अवस्था चाहिँ इमिडिएटली आउँदैन अरे के। दायित्व केमा डिपेन्ड रहेछ? भविष्यको कुनै घटना घट्ने वा नघट्ने कुरासँग। करार अनुसारको तपाईँले दायित्व पुरा गर्ने कि नगर्ने भन्ने कुरा यसो हेर्दा वेजरिङ कन्ट्र्याक्ट भन्छ बेटिङ गाईकी त्रिशुल भन्छ नि। भविष्यमा तपाईँको गाई भयो भने तपाईँको त्रिशुल भयो नि मेरो होइन। टसिङ लोट्टो बिङ्गो ग्याम्लिङ यो सबै यसो हेर्दाखेरि यस्तै यस्तै हो जस्तो देखिन्छ होइन होइन। किन भविष्य भने फेरि त्यो भविष्य भनेको वर्ष दिन दुई वर्ष कुर्ने भन्ने होइन नि त। इमिडिएट पनि हुन्छ नि त यसो हान्दैछु अब भविष्यमा तेरो पासा भयो भने मेरो भयो तेरो भयो मेरो पल्ट्यो भने मेरो भयो भन्ने हुन्छ नि। यसो हेर्दा त्यो पनि कन्टिन्जेन्ट जस्तो देख्छ नि होइन सामयोगिक। तर यसलाई हामी सामयोगिक करार भन्दैनौँ। लट्टु बिङ्गो ग्याम्लिङ डाइस होइन यो तास ज्वार यो के हो भनेदेखि यो चाहिँ वेजरिङ कन्ट्र्याक्ट यो बेटिङ यो भोइड हो बदर हो यो। तर हामी यसो हेर्दाखेरि कन्टिन्जेन्ट पनि त्यस्तै रहेछ नि त। भविष्यमा कुनै घटना घटेमा वा नघटेमा कुनै काम गर्ने वा नगर्ने गरी गरिएको करार के हो सामयोगिक करार हो। अनि करार अनुसारको दायित्व के हुनु पर्यो? भविष्यमा कुनै घटना घट्यो भने तपाईँले दायित्व हुन्छ नभए हुँदैन। यस्ता प्रकारका करारलाई हामी के भन्छौँ कन्टिन्जेन्ट। उदाहरणको लागि इन्सुरेन्स कन्ट्र्याक्ट होइन बेस्ट इक्जाम्पल। तपाईँ इन्सुर गर्नुहुन्छ के अरे इन्सुरेन्स गर्नुहुन्छ मान्नु मेडिकल इन्सुरेन्स गर्नुभयो ट्राभल गर्दै हुन्छ बाहिर पन्ध्र दिनको लागि भन्न $100 इन्सुरेन्स लिएर $10,000 कभर गर्ने जानुभयो पन्ध्र दिनको गरिरहेको छ। तपाईँ 17 दिनपछि बिरामी हुनुभयो भने त्यो क्लेम गर्न पाउनुहुन्छ। त्यही 15 दिनभित्र बिरामी हुनुभयो भनेदेखि तपाईँले के गर्नुभयो ट्रिटमेन्ट गरेर पैसा पाउने हो। पैसा पाउने कुरो केमा डिपेन्ड रहेछ भन्दा घटना घट्नु परेछ। समुद्रमा जहाज डुबेन भने यो काम हामी गर्ने भन्यो काम गर्ने कुरो इमिडिएट आउँछ। जहाज नडुब्नु पर्यो भनेको अर्थ जहाज आउनु पर्यो। जहाज डुब्यो भने यो काम हामीले गर्ने भन्यो कुनै कन्ट्र्याक्ट गरिया रहेछ। असिना पऱ्यो भने अथवा फलानु मान्छे फलानु यसले विवाहसम्म भन्नेसम्म विवाह गर्यो भने अनि यो के अरे यो कम्पनसेसन यो गर्ने अथवा भन्ने लगायतका त्यो कन्ट्र्याक्ट गरिया छ भने के हो त करारीय दायित्व केमा डिपेन्ड भयो त तपाईँ र ऊ बिच गरेको करार कुनै घटना घट्ने वा नघट्ने कुरासँग आधारित हो। यस प्रकारको करारलाई हामीले के भन्छौँ भनेदेखि सामयोगिक करार। उदाहरणको लागि इन्सुरेन्स भन्न सक्नुभयो अरू धेरै धेरै भन्न सकिन्छ होइन असिना पऱ्यो भनेदेखि अथवा यसको दुई तिनवटा यसको फिचर के रहेछ भनेदेखि एउटा कन्टिन्जेन्ट कन्ट्र्याक्ट भनेको इज बेस्ड अन ह्यापनिङ अर नन ह्यापनिङ अफ द फ्युचर इभेन्ट। इभेन्ट इज अनसर्टेन अनसर्टेन हुन्छ। वेजरिङ कन्ट्र्याक्टमा चाहिँ सर्टेन हुन्छ फेरि त्यो इभेन्ट त हुन्छ नि पासा त पल्टिन्छ नि तपाईँको हुन्छ कि त्यो लुज एन्ड विनका कुराहरू हुन्छ त्यो चाहिँ वेजरिङ कन्ट्र्याक्ट। त्यस कारणले हामी त्यसलाई भोइड भन्छौँ त्यो कन्टिन्जेन्ट होइन। हेर्दाखेरि कन्टिन्जेन्ट जस्तो देखिन्छ किनभने यो संयोगमा आधारित कन्डिसनल कन्ट्र्याक्ट भन्छौँ क्या हामी यसलाई कन्डिसनल कन्ट्र्याक्ट। मेरो बारीमा आँप फलेर बिक्री गर्ने भनेदेखि तर म यो काम गर्ने अथवा पैसा दिने भन्ने कुरा भने के भने बारीमा आँप फल्नु पऱ्यो असिनाले झारिदियो पनि गयो असिनाले यो योचोटि तेरो फुलहरू झारेन ऊ भनेदेखि तँलाई म यति क्षति दिन्छु के अरे पैसा दिन्छु भनेको छ नि। तपाईँले पैसा पाउने कुरो के हो बर्खा आउँछ बर्खा लागिसकेपछि असिना पर्छ असिना पर्दाखेरि त्यो आँपको फुल झरेन भनेदेखि अनि के भने पैसा दिने कुरा पैसा दिने कुरा दिने कुरा काम गर्ने किन सबै कुरा त्यस्तो हुन्छ र सबै कुरा त्यो हुँदैन नि। तपाईँ घर बहालमा दिन्छु भन्ने भएछ भने बहालमा दिनु पऱ्यो नि। इमिडिएट आफ्टर प्रमिस लायबिलिटी स्टार्टेड दायित्व सुरु हुन्छ। सबैमा त्यस्तो हुँदैन रे अथवा मैले यहाँलाई जोड्नु खोजेँ दिस इज द कन्डिसनल कन्ट्र्याक्ट शर्त हो। शर्त के अरे भविष्यको कुनै घटना घट्नु वा नघट्नुसँग आधारित छ। त्यो घटना असम्भव छ र घटना चाहिँ केसँग के आधारित हुनुपर्छ अरे भनेदेखि त्यो जुन अघि भन्यो नि हामी कोलाटरल टु कन्ट्र्याक्ट भनेको करारको विषयवस्तुसँग आँपको फुल किरा लागेन भने दिने भनेको थियो आँपको फुल सबै झरो हावा आएर झरो भनेदेखि दिन्छ उसले दिन्छै दिँदैन। तपाईँले क्षतिपूर्ति पाउने कुरो आँपमा यो मैले दबाई दिएको छु किरा लागेन भनेदेखि ल यो ग्यारेन्टी दिन्छु किराले झारेन भनेदेखि यति पैसा दिने भनेर तपाईँले फुल त सबै झार्थ्यो केले झारो किराले त होइन केले झारो भन्दाखेरि हावापानी हुन्नरले झारो भनेदेखि क्लेम गर्न पाउनुहुन्छ तपाईँले पाइएन नि। उसले ग्यारेन्टी के को लगाइदिएछ किराले खाएर झारे भने अथवा यो त्यो मैले अघि
उसमा कन्टिन्जेन्ट कन्ट्राक्ट कुरा गरेर के भइरहेको थियो भने इट इज एन एग्रिमेन्ट मेड बिट्विन टु अर पार्टिज टु डु अर नट टु डु समथिङ इफ सम इभेन्ट कोल्याटरल भनेको मतलब करारको विषयवस्तुसँग सम्बन्धित कुनै घटना घटेमा एउटा कारणले विषयवस्तु छ तपाईँको इन्सुरेन्स गर्दा के अरे चोरी भयो भने भनेको छ चोरी भएर मोटरसाइकल लस गऱ्यो भने भनेको छ तपाईँ एकदम मुभ भएको ठाउँमा के अरे आग लगाइदिए आन्दोलनकारीहरूले पाउनुहुन्छ क्लेम दिँदैन नि उसले आन्दोलनको बेला किन हेरिस् भन्छ आगो लगाइदिएछ भने तेरो चोरी भयो नि दिने भनेको थियो भन्दाखेरि आगो लागेको रिपोर्ट लगाएर दिन्छ तपाईँले तपाईँ मोटरसाइकल लस त भयो तर के अरे द्याट इज नट इभेन्ट इज नट ह्यापन इन रिलेसन टु द सब्जेक्ट म्याटर भनेर त्यही कारणले के भने करारको विषयवस्तुसँग सम्बन्धित यसका पाँचवटा नियमहरू छन् एउटा घटना घटेमा भन्छ अर्को घटना नघटेमा भन्छ एउटा घटना निश्चित समयमा घटेमा भन्छ अर्को घटना निश्चित समयमा नघटेमा र अर्को असम्भव कामको लागि गरिया छ बदर भन्छ यो पाँचवटा यसका नियम छन् अथवा मैले सर्टली तपाईँहरूलाई यस्तो सर्ट क्वेसनहरूमा चाहिँ कहिले काहीँ देखिन्छ र मैले यो गरेँ त्यो सिलेबसमा पनि छ कन्टिन्जेन्ट कन्ट्राक्ट भनेको संयोगमा आधारित अथवा करारको परिपालना इमिडिएटली आउँदो रहन्छ कुनै भविष्यको कुनै घटना घट्नु वा नघट्नु छ रहेछ र त्यो घटना घट्यो वा नघट्यो भने मात्रै करारीय दायित्व चाहिँ उत्पन्न हुँदो रहेछ भन्ने यहाँ हामीले यो कन्टिन्जेन्टको कुरा पनि गऱ्यौँ र यसका केही पाँचवटा नियम मैले भने नि पाँचवटा नियम सजिला नियम एउटा घटना घटेमा कुनै घटना घटेमा कुनै काम गर्ने वा नगर्ने गरी करार गरिएको रहेछ भने घटना घटेपछि मात्रै दायित्व हुन्छ एउटा घटेमा होइन अर्को घटना नघटेमा कुनै घटना नघटेमा कुनै काम गर्ने वा नगर्ने गरी करार गरिएको रहेछ भने घटना नघटेमा मात्रै करार अनुसारको दायित्व सिर्जना हुन्छ भन्छ दोस्रो तेस्रो कुनै घटना निश्चित समयभित्र घटेमा जस्तै इन्सुरेन्स छ नि एक वर्ष पन्ध्र दिनको पोलिसी हुन्छ नि कुनै घटना निश्चित समयभित्र घटेमा भनेको समय फिक्स गरियो अर्को कुनै घटना निश्चित समयभित्र नघटेमा चाडा चौथो नियम हेर्नु केही पनि छैन हेर्नु यो सबै सामान्य सबै अनि अर्को असम यो ऊ पनि आकाशबाट चाहिँ तारा खसी खसिहाल्यो भने होइन भन्ने कुरो के हो त यसो हेर्दा कन्टिन्जेन्ट जस्तो देखियो नि भोलि बा खसिहाल्छ कि भन्ने तर असम्भव कामको लागि गरियो मरेको मान्छे जागेर आयो भने यो काम गर्ने भनेको छ नि त्यो असम्भव कामको लागि गरिएको कन्टिन्जेन्ट कन्ट्र्याक्ट पनि के हुन्छ भोइडै हुन्छ पाँचवटा नियम यही हो यसका कन्टिन्जेन्ट कन्ट्र्याक्ट वाट इज कन्टिन्जेन्ट कन्ट्राक्ट डिफाइन द रुल्स रिगार्डिङ कन्टिन्जेन्ट भनौँ त्यही हो र डिफाइन गरियो हामीले कन्टिन्जेन्ट संयोगमा आधारित रहेछ कन्डिसनल कन्ट्र्याक्ट रहेछ होइन अब्सोल्युटली नट लायबल पर्फर्मेन्स इज डिपेन्ड अन द फ्युचर इभेन्ट इभेन्ट इज अनसर्टन है निश्चित अनिश्चित निश्चित हुने घटना होइन अनिश्चित छ अरे घटना चाहिँ निश्चित हुन हुनसक्छ अरे त्यस्तोलाई हामी के भन्छौँ कन्टिन्जेन्ट कन्ट्र्याक्ट भन्छौँ है के छ अब समय के छ तपाईँहरूको एकछिन अब छ एकछिन आधी घन्टा कार्यालय त बिदै होला नि त आज यो एसए होइन सेकेन्ड पार्ट र भोलि क्वेसनको थोरै चर्चा गर्ला कि यही पार्टकै तपाईँहरूको जस्तै महत्त्वपूर्ण चाहिँ करारको उल्लङ्घन र उपचार र अनि अर्को भनेको त्यो उसमा सिलेबसमा छ रिमेडिज फर ब्रिच अफ कन्ट्र्याक्ट र अर्को चाहिँ छ टर्मिनेसन अफ कन्ट्र्याक्ट दुईवटा टर्मिनेसन र रिमेडिज फर ब्रिच अफ कन्ट्र्याक्ट म तपाईँलाई आजको थोरै सकेर म टर्मिनेसन सकेर अनि हामी आज बिदा होला होइन टर्मिनेसन अफ कन्ट्र्याक्ट करारको समाप्ति अनि यसपछि करारको उपचार आउँछ त्यो सामान्य हामी चर्चा गर्छौँ आज यो टर्मिनेसन सकेर हामी यसलाई छोडौँ है टर्मिनेसन भन्ने बित्तिकै के बुझिन्छ भनेदेखि एन्ड डिस्चार्ज करारको समाप्ति अथवा अन्त्य करारले के गर्छ रिलेसनमा बाँच्छ कन्ट्र्याक्ट इज एन एग्रिमेन्ट क्रिएटिङ एन्ड डिफाइनिङ द रिलेसन बिट्विन पार्टी अन्टिल वेन इज द्याट रिलेसन रिमेन्स फर एभर सधैँको लागि हुन्छ त्यो रिलेसन करारले एउटा कानुनी सम्बन्धमा बाँच्छ अरे बाँच्छ नि होइन तपाईँ एउटा घरमा भाडामा बस्नु भएको छ भने अथवा घर भाडामा दिनुभएको छ भने तपाईँ एउटा लिजर र लिजीको सम्बन्ध भयो अन्टिल वेन द्याट रिलेसन इज द्याट रिलेसन रिमेन्स फर एभर बसमा एकछिन चढ्नुहुन्छ रिलेसन बनाउनु नि त्यहाँ तपाईँ कोटेश्वर जाँदा चढ्दासम्म मात्रै तपाईँको तपाईँ एउटा रिलेसन भन्नु कसलाई हपमा पाउनुहुन्छ होइन के गरेर तपाईँले भन्न पाउनुहुन्छ बाटो हिँडेर त हामी भन्न पाउँदैन नि त बिइङ अ प्यासेन्जर यु क्यान क्लेम युर राइट होइन त्यो हुन्छ नि त अथवा करार एउटा कानुनी सम्बन्धमा बाँध्ने एउटा सम्झौता हो यो सम्झौता कहिलेसम्म सधैँ हुन्छ यो होइन रे कुनै न कुनै समयमा गएर
करारीय सम्बन्ध के हुन्छ टुट्छ कुनै कुनै समयमा गएर कुनै न कुनै समय गएर यसको समाप्ति हुन्छ जसलाई हामी के भन्छौँ टर्मिनेसन डिस्चार्ज एन्ड अथवा करारको समाप्ति करारले एउटा सम्बन्धमा बाँच्छ त्यो सम्बन्ध कुनै न कुनै मोडमा गएर अन्त्य हुन्छ अरे जसलाई हामी के भन्छौँ डिस्चार्ज भन्छौँ टर्मिनेसन यो क्वेसन तपाईँको लामा क्वेसन नम्बर पनि सोध्छ वाट इज द टर्मिनेसन अफ कन्ट्र्याक्ट डिस्कस द ग्राउन्ड्स टु टर्मिनेट द कन्ट्र्याक्चुअल रिलेसनसिप यो कस्तो कस्तो अवस्थामा ग्राउन्ड्समा चाहिँ यो टर्मिनेट हुन्छ भन्ने कुराहरू है अब यसको कस्तो कस्तो अवस्थामा टर्मिनेट जस्तै मैले डिस्चार्ज भनेको के हो डिस्चार्ज रेफर्स टु इन समाप्ति करारको समाप्ति करारीय सम्बन्धबाट विस्थापित हुनु अथवा करारीय सम्बन्ध टुट्नु करारका पक्षहरू बिचको सम्बन्धमा नरहनु जसलाई हामी के भन्छौँ टर्मिनेसन भन्छौँ के हो त टर्मिनेसन के अरे कस्तो अवस्था वाट साल बी द मोड्स टु टर्मिनेट द कन्ट्र्याक्ट कसरी अन्त्य हुन्छ त्यसको यसको भन्न करार समाप्ति अन्त्यका माध्यमहरू भन्न भन्न टर्मिनेसन मोड्स अफ टर्मिनेसन अफ कन्ट्र्याक्ट मोड्स तरिकाहरू कुन कुन तरिकाले करारको समाप्ति हुन्छ भन्दा एकमा सबैभन्दा करारको समाप्त कसरी हुन्छ पालना भयो भने एकमा बाई पर्फर्मेन्स करारको परिपालनाद्वारा यो तपाईँको सिलेबसमा छुट्टै छ पालना भनेको के हो कहिले गर्ने कहाँ गर्ने कसले गर्ने के गरी गर्ने यो मैले यहाँ त्यति धेरै गइनँ है करारको परिपालना भनेर बुझिहाल्नुहुन्छ मलाई यो तपाईँले ल्याइदिन्छु भन्नुभएको थियो लिएर आइदिनु भयो तपाईँले परिपालना गर्नुभयो मैले पैसा दिएँ पर्फर्मेन्स भनेको के हो त एक्जिक्युसन अफ द प्रमिस एक्ट डन एज पर द प्रमिस होइन एक्ट डन एज पर द प्रमिस इज अ पर्फर्मेन्स करार अनुसारको काम सम्पन्न गर्नुलाई हामी के भन्छौँ करारको परिपालना भन्छौँ परिपालना भयो भने करारीय सम्बन्ध अन्त्य भएन तपाईँले म तपाईँले म बिच कुनै कन्ट्र्याक्ट गर्ने कुनै काम गर्ने वा नगर्ने सहमति गरेका थियौँ तपाईँले पनि आफ्नो काम पुरा गर्नुभयो मैले पनि मेरो काम पुरा गरेँ करारको परिपालना गरेपछि अब तपाईँ बिचको सुमधुर सम्बन्ध हुन्छ अरे होइन वान अफ द के भन्छ भने यसलाई भन्छ पर्फर्मेन्स इज वान अफ द मोड टु ह्याप्पी इन्डिङ अफ द कन्ट्र्याक्ट भन्छ क्या त्यो पर्फर्मेन्स पढ्दाखेरि नै त्यो छुट्टै हुँदा पर्फर्मेन्स इज वान अफ द मोड फर ह्याप्पी इन्डिङ अफ द कन्ट्र्याक्ट करारको सुखद अन्त्य हुन्छ अरे त्यस कारणले पहिलो माध्यम हामीले के बुझ्नु पऱ्यो पालना अब पालनाका पनि क्वेसन आउँछ त्यो होइन कहिले गर्ने कहाँ गर्ने विराटनगरमा ल्याइदियो भने सामान धनगढी लगेर सामान राखिदिए पालना हुन्छ कहाँ गर्ने वेयर टु पर्फर्म आजको लागि भोजको लागि मैले सामानहरू मगाएको छु होइन के भयो छ घन्टा सात घन्टा ढिलो त भयो नि भोलिपल्ट बिहान ल्याइदिएकै छु त मैले भन्नु पालना हुन्छ पालना भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भने पर्फर्मेन्स अफ कन्ट्र्याक्ट रेफर्स टु द वेयर टु पर्फर्म वेन टु पर्फर्म हाउ टु पर्फर्म वाट टु पर्फर्म यी कुराहरू पर्छन् वाट टु पर्फर्म जे कुरा लेखिएको छ त्यही कुरा गर्नु पऱ्यो मैले बासमती चामल मगाएको छु चामल त भातै खाने हो मोटा ल्याइदिएको छु राख्न भन्नु हुन्छ म लिन बाध्य हुन्छु म रिफाइन्ड तोरीको तेल ल्याइदिएँ भनेको छु भटमासको तेल ल्याइदिएर म लिन बाध्य हुन्छु मलाई वाइवाई चाउचाउ भनेको छु भनेदेखि अर्को माइट चाउचाउ त इन्स्ट्यान्ट नुडलै हो त्यही खान भन्नु हुन्छ हुँदैन त्यस कारणले हामीले बुझ्नु पऱ्यो पर्फर्मेन्स भन्ने बित्तिकै के हो भने तपाईँ छुट्टै माथि च्याप्टर थियो त्यता म गइनँ होइन त्यो आफै पनि पढ्दा पनि बुझिन्छ वाट टु पर्फर्म भन्ने कुरामा सेम थिङ टु बी डन वाट दे एग्री जे कुरा गरेको थियो त्यही गर्नु पऱ्यो अर्को वेयर टु पर्फर्म जे कुरा भनेको थियो त्यही नभए पछि फिक्स गर्ने प्लेस त्यस कारण छुट्टै तरिकाहरू छन् वेयर टु पर्फर्म वाट दे एग्री देट निड टु पर्फर्म मलाई यहाँ काठमाडौँ ल्याइदियो भने सामान विराटनगरसम्म ल्याएको छ गएर लैजा भनेर पर्फर्मेन्स हुँदैन समय त्यत्तिकै महत्त्व छ के अरे टाइम त्यत्तिकै महत्त्व छ आजको लागि भएको सामान ल्याइदिन्छु भनेर चाहिँ आजै ल्याउनु पऱ्यो टाइम इज इम्पोर्टेन्ट फर पर्फर्मेन्स अफ कन्ट्र्याक्ट यस कारणले यसको रुल्सहरू छन् तर वान अफ द मोड फर ह्याप्पी इन्डिङ अफ द कन्ट्र्याक्ट इज अ पर्फर्मेन्स सेकेन्ड बाई ब्रिज करारको उल्लङ्घन गरेमा सेकेन्ड बाई ब्रिज करारको उल्लङ्घन भएमा तपाईँ र म बिच कन्ट्र्याक्ट छ उल्लङ्घन भनेको के हो एन्टोनियम्स अफ पर्फर्मेन्स होइन करारको परिपालना नगर्नु उल्लङ्घन गर्नु करारको परिपालना गर्नु भनेको कार्य गर्नु सम्पन्न गर्नु कार्य सम्पन्न नगर्नु के हो त ब्रिज हो उल्लङ्घन हो तपाईँले करार अनुसारको काम सम्पन्न गर्नु मैले चाहिँ गर्न जरुरी छ म आई एम सेट टु बी रिलिज फ्रम द कन्ट्र्याक्चुअल रिलेसनसिप इफ यु फेल्स टु फुलफिल यु मेड अ ब्रिज अफ कन्ट्र्याक्ट तपाईँले करारको काम गर्नु भएन यु मेड अ ब्रिज उल्लङ्घन गर्नुभयो तपाईँले उल्लङ्घन गरेपछि म चाहिँ करारको परिपालना गर्नुपर्छ सर जरुरी तपाईँले पनि 5 लाख रुपियाँ आज इन्भेस्ट गर्ने त्यहाँ के अरे ब्याङ्कमा राख्ने भनेको छ मैले भोलि राख्ने भनेको थिएँ भने तपाईँले हिजो राख्नु भएन भनेदेखि म भोलि राख्न बाध्य हुन्छु यु फेल्स टु फुलफिल द प्रमिस सो द्याट आई एम अल्सो सेट टु बी रिलिज आई एम अल्सो सेट टु बी टर्मिनेट्स आई एम अल्सो सेट टु बी डिस्चार्ज फ्रम द कन्ट्र्याक्चुअल रिलेसनसिप
So that another second grounds to terminate the relationship by breach. Ullangan garema. Yo ullangan pani dui ta huncha bhancha hai. Kali kai breach matra sodhe huncha. Dui prakar ko huncha. Euta vastavik ullangan re arko purvapat ullangan. Euta vastavik ullangan, euta actual breach arko anticipatory breach. Vastavik ullangan bhaneko करार गर्नु पर्ने दिनमा करार गरिरहेको समयमा गएर कसैले उल्लङ्घन गर्छ एउटा थिएटरमा गाउनु पर्ने थियो एउटा गायिकाले 10 दिन गाउँछु भनेको थियो 3 दिनसम्म गाएर चौथो दिनदेखि उनी छोडिन र अर्को त्यो भन्दा बेसी पैसा दिने ठाउँमा थिएटरमा गइन भन्दै कि उनले के गरिन यस सी मेड अ ब्रीच ड्यूरिंग परफर्मेन्स अफ द कन्ट्र्याक्ट करारको परिपालना भइरहेको समयमा अथवा परिपालना गर्नुपर्ने दिनमा आएर कसैले करारको उल्लङ्घन गर्छ त्यसलाई हामी के भन्छौ एन्टी सरी वास्तविक उल्लङ्घन एक्चुअल ब्रीच अनि एन्टिसिपेटरी ब्रिज चाहिँ के रे भन्दाखेरि पूर्ववत नामै के छ पूर्ववत उल्लङ्घन करारको परिपालना गर्नुपर्ने दिन र समय चाहिँ आउनै बाँकी छ तर अगाडि नै उल्लङ्घन गरिन्छ भने त्यसलाई हामी भन्छौँ एन्टी जस्तै उदाहरणको लागि मैले तपाईँसँग जग्गा किन्नको लागि तपाईँलाई मैले एडभान्स दिएँ तपाईँले जग्गा दिन्छु भने भन्नुभयो मलाई आज मैले बैना गरेँ अनि मैले बैना गरिसकेपछि तपाईँको मैले जग्गा अब 3 महिनापछि मलाई पास गर्ने शर्त छ हाम्रो 3 महिनापछि मङ्सिरपछि के अरे यो के अरे अर्को उसपछि मात्रै गरिनेछ के अरे 2-3 महिनापछि भनेर भनेको छ तपाईँ भोलि गएर त्यो जग्गा चाहिँ अर्कैलाई दिनुभयो मलाई दिने त कहिले भनेको छ 3 महिनापछि होइन तर भोलि नै तपाईँले अर्कोलाई बिक्री गर्नुभयो त्यो उल्लङ्घन हो कि होइन तपाईँले मलाई जग्गा दिने त 3 महिनापछि भनेको छ होइन के हो त म आज उसलाई फेरि बिक्री गर्छु फेरि मेरै नाममा ल्याउँछु अनि म तँलाई दिन्छु भनेर मैले उल्लङ्घन गरेँ होइन भन्न पाउनुहुन्छ You made a breach of contract before the date and time for performance of the contract. Kararko paripalana garnu bhanda agavai, kasaile kararko ullanghan garchan tyasalai hami ke bhanchu? Anticipatory breach. Duitai breach ma ke huncha? Upachar huncha. Ta ek pakshale breach garyo bhanedeki arko pakshale karar garna palana garnu pardai. Tyasaile hamile ke bhanyo bhanedeki? Another grounds to terminate, to end, to discharge the contractual relationship is by way of breach. Breach bhaneko ke ho hami discuss garyo. Third ma, by mutual agreement. By mutual agreement. By mutual agreement. Mutual agreement, eh? Mutual agreement. करार को समाप्ति करने और कुत्ते करार आखे क्यों? Mutual agreement को result है ना? Contract itself is a result of mutual agreement. तपाईँ र म बिचको सहमति होइन र करार भनेको हामी सहमतिले करार के अरे करार बनाउँछौँ भने सहमतिले अन्त्य गर्न सक्दैनौँ र सकिन्छ आपसी सहमति त्यो अन्तर्गत यो चारवटा कुरा पर्छ अरे म्युचुअली द कन्ट्र्याक्टिङ पार्टी मे बी डिस्चार्ज फ्रम द रिलेसनसिप अन्डर दोज वे नोभेसन अल्टरेसन रिसिसन रेमिसन NOVATION, ALTERATION, RESCISSION, REMISSION, remission. आपसी सहमतिले करार निर्माण हुन्छ आपसी सहमतिले करार गर्न सकिन्छ आपसी सहमतिभित्र पनि यो चारा पर्छ अरे के नोभेसन भनेको नयाँ करार निर्माण गराउनु पर्ने तपाईँ र म मिलेर आज चामलको कारखाना खोलौँ भनेको थियौँ भोलिपल्ट गएर हामीले के गर्यौँ भनेदेखि चामल होइन अब छिउरा चाहिँ खोल्नु पऱ्यो भन्न भन्यो नयाँ करार बनायौँ कि बनायौँ नयाँ करार भनेको चाहिँ के अरे भन्दाखेरि इन्टायर सब्जेक्ट म्याटर हेज बिन चेन्ज अर कन्ट्र्याक्टिङ पार्टी हेज बिन चेन्ज ए र बीको ठाउँमा सी र डी आए ए र बीको ठाउँमा सी र डी आयो भनेदेखि त्यसलाई नोभेसन भन्छौँ अथवा ए भन्ने विषयवस्तुमा काम गर्ने भनेको थियो बी भन्ने विषयवस्तु गरियो त्यसलाई हामी नोभेसन भन्छौँ नोभेसन भनेको के रहेछ नयाँ करार निर्माण गरेर पक्षहरू के सहमति गरे म्युचुअली दे एग्री टु फर्मुलेट द न्यू कन्ट्र्याक्ट इन द प्लेस अफ ओल्ड वन पुरानो ठाउँमा नयाँ बनाउनु नयाँ कसरी हुँदो रहेछ एउटा आइदर चेन्जिङ द इन्टायर पार्टी ए र बीको ठाउँमा सिरडी आए अर चेन्जिङ द सब्जेक्ट म्याटर चामलको कारखाना भनेको भोलिपल्ट चिउरा गरे चामलबाट रिलिज भयो कि भएन ए र बीको ठाउँमा सिरडी आएपछि ए र बी रिलिज भयो कि भएन हामी के खोज्दैछौँ यहाँ करारको समाप्ति गर्ने माध्यमहरू तेस्रो माध्यममा म्युचुअल एग्रिमेन्ट आपसी सहमतिद्वारा त्यो आपसी सहमतिमा पनि के पर्दो रहेछ एउटा नयाँ करार निर्माण गर्न दोस्रो भन्छ अल्टरेसन अल्टरेसन भनेको चाहिँ महत्त्वपूर्ण करारको शर्त परिवर्तन गरेर करारको महत्त्वपूर्ण शर्त परिवर्तन गरेर जस्तै तपाईँ र म बिच कन्ट्र्याक्ट भयो ल ठिक छ एक एक वर्षमा हिसाब किताब गर्ने एक एक वर्षमा चाहिँ हिसाब किताब गरेर बाँडी खाने भन्ने थियो नाफा बाँड्ने नाफामा यति चाहिँ यो एउटा फन्डमा राख्ने रिजर्भ फन्डमा राख्ने यति पैसा मात्रै बाँड्ने थियो भोलिपल्ट तपाईँ हामी गएर के गर्यौँ भनेदेखि होइन नाफा 3-3 महिनामै हेर्ने भयो यदि सबै बाँड्ने भन्यो भनेदेखि पुरानो शर्तबाट हामी रिलिज भयो कि भएन
हामी के गर्दैछौँ टर्मिनेसन फ्रम द प्रिभियस रिलेसनसिप कन्ट्र्याक्चुअल रिलेसनसिप अब अगाडिको एक वर्षको कुरो हामी रिलिज भयो कि भएन रिजर्भ फन्डमा राख्ने भनेको थियो नराख्ने रिजर्भ फन्ड पनि सबै तिन महिनामा हिसाब गर्ने बानी खाने भनेपछि हो यसलाई हामी के भन्छौँ अल्टरेसन शर्त परिवर्तन अथवा अल्टरेसन द्याट रिफर टु चेन्जेस यो भनेको पुरै इन्टायर न्यू कन्ट्र्याक्ट इज इनएक्टेड होइन नोभेसन अल्टरेसन भनेको के रहेछ कुनै फन्डामेन्टल कन्डिसन मात्रै चेन्ज त्यो कन्डिसनबाट रिलिज भइयो कि भइएन दोस्रो अर्को भन्छ रेसिसन रेसिसन भनेको खारेजी यो नयाँ करार एउटा नोभेसन न्यू कन्ट्र्याक्ट नयाँ करार सेकेन्ड अल्टरेसन शर्त परिवर्तन थर्डमा के भन्दैछौँ हामी रेसिसन भनेको करार खारेजी गरे आज त हिजो ए र बी मिस कन्ट्र्याक्ट गरेका थिए होइन यो काम नगरौँ काम रहन्छ अब भनेर उनीहरू एग्री गरे भनेदेखि करारबाट सम्बन्धबाट उनीहरू टुटे कि टुटेन कागज च्यात्ते नगरौँ यो काम आजदेखि ल भनेर फट्टा गरे त्यसलाई हामी के भन्छौँ भनेदेखि रेसिसन बोथ म्युचुअली दे एग्री टु क्यान्सल द कन्ट्र्याक्ट दे आर सेट टु बी डिस्चार्ज फ्रम द रिलेसनसिप बिकज अफ म्युचुअल एग्रिमेन्ट एन्ड दे रेसिन दे क्यान्सल द कन्ट्र्याक्ट द्याट इज नन एज द रेसिसन अर्को भन्छ रेमिसन यसलाई वेभर एन्ड सेटिस्फ्याक्सन भन्छ होइन रेमिसन भनेको त्याग्नु वेभर एन्ड सेटिस्फ्याक्सन त्याग्नु है तपाईँसँग मैले 5 लाख रुपियाँ दिन्थ्यो त्यहाँ मेरो आज मलेसिया पैसा पठाइदिएँ 3 लाख रुपियाँ मलाई नभई भएको छैन त्यो 3 लाख रुपियाँ आज मैले 1-3 महिनापछि दिने पैसा आज 3 लाख दिस भने म तँलाई रिलिज गर्छु भनेर भने मैले अब 5 लाखबाट रिलिज भयो कि भएन मान्छे 3 लाख दिँदा पुग्यो नि यसलाई हामी भन्छौँ वेभ गर्नु त्याग्नु रेमिसन भनेको त्याग्नु अधिकार त्याग्नु र छोडिदिनु मुक्त गरिदिनु थोरै प्राप्ति एन्ड सेटिस्फ्याक्सन क्या एकर्ड एन्ड सेटिस्फ्याक्सन भन्छ एकर्ड एन्ड सेटिस्फ्याक्सन प्राप्ति एन्ड सन्तुष्टि होइन केही कुराहरू प्राप्त गर्नु सन्तुष्टि त्यसलाई पनि हामी के भन्छौँ अनदर ग्राउन्ड्स टु टर्मिनेट द रिलेसनसिप बाई म्युचुअल एग्रिमेन्ट यो चाँडा अवस्थाबाट के हुन्छ अरे भनेदेखि करारी आफै हुन्छ अर्को भनेको बाई ल्याप्सेस अफ टाइम अर्को मैले ठोस् बाई ल्याप्सेस अफ टाइम दुईवटा छ सकिहाल्नु अनि आजलाई बाई ल्याप्सेस अफ टाइम ल्याप्सेस अफ टाइम सीमित अवधिको लागि एक वर्षको लागि तपाईँ चाहिँ रासन सप्लाई गर्छु भनेर ठेक आर्मीको कुनै बटालियन्समा कन्ट्र्याक्ट गराएको छ तपाईँ ठेकेदार होइन यो त साम यिनीहरू त खाइरहनु पर्छ म अर्को वर्ष पनि गर्छु भनेर पाउनुहुन्छ तपाईँहरूको रिलेसन सक्यो कि सकिएन के कारणले सक्यो टाइम पिरियड इज एक्सपायर इफ द कन्ट्र्याक्ट इज मेड फर सर्टेन पिरियड अफ टाइम मेन्सनिङ द टाइम पिरियड दे आर सेट टु बी डिस्चार्ज फ्रम द कन्ट्र्याक्चुअल रिलेसनसिप वन्स द्याट टाइम इज एक्सपायर्ड यदि तोकिएको समय समाप्ति भयो भने करारीय दायित्व र उनीहरू के हुन्छ अटोमेटिकली अन्त्य हुन्छ भन्दो रहेछ है यहाँसम्म अर्को भन्छ बाई अपरेसन अफ ल बाई अपरेसन अफ ल कानुन क्रियाशील भएर अर्को कहिलेकाहीँ तपाईँ पक्षले चाहेर नचाहेर होइन ल इट सेल्फ एक्टिभेट टु डिस्कन्टिन्यू यर रिलेसनसिप कानुन आफै क्रियाशील हुन्छ अरे करारीयसँग हामी के हेर्दैछौँ करारले एउटा सम्बन्धमा बाँधेको हुन्छ त्यो सम्बन्ध कहिलेसम्म सधैँ हुँदैन अरे कुनै न कुनै मोडमा गएर सकिन्छ अरे त्यो सक्ने मोडहरू के हुन् हामी हेर्दैछौँ अर्को मोड के रहेछ भने कानुन एक्टिभेसन अफ ल और अपरेसन अफ ल कानुन क्रियाशील भएमा कहिलेकाहीँ कानुन आफै एक्टिभेट हुन्छ अरे जसको कारणले गर्दा के हुन्छ अरे करारलाई विषयवस्तुले फेल गराइदिन्छ तपाईँले चाहेर नचाहेर होइन अघि नै मैले भने नि केही कुराहरूको सन्दर्भमा ल नै चेन्ज भयो सब्सिक्वेन्ट इलिग्यालिटी भन्छ होइन लगायतका कुराहरू जस्तै मर्जर लले नै के गर्छ अरे ल इट्सेल्फ एक्टिभेट जस्तै उदाहरणको लागि एक्टिभिटी पनि भन्छ तपाईँले ट्रक भाडामा लिनुभएको थियो किन्नुभयो 5 वर्षको लागि ट्रक भाडामा लिएको त्यही ट्रक किन्नुभयो आज भर्खर 1 वर्ष भएको छ 4 वर्ष भाडामा हुने कुरो भयो त ओनरसिप भइएन पहिले राइट्स अफ पोजेसन थियो तपाईँको भोग गर्ने अधिकार थियो अब आजबाट तपाईँ के हुँदै हुन्छ भोग के अरे हुनुभयो मर्जर भयो राइट्स आर मर्ज टुगेदर होइन अब अटोमेटिकल त्यो के रिलेसन सक्यो कि सकेन जस्तै कम्पनीको मर्जर भनौँ न कम्पनीहरू मर्ज भए कानुनी कारणले अघिल्लो प्रिभियस कम्पनीका रिलेसन टुट्यो कि टुटेन मान्नु रहेछ होइन म फलानु पहिलेको कन्ट्र्याक्ट थियो भन्नुभयो कि त्यो अब सबै सर कि त यता आएको छ नयाँ कम्पनीमा आउने हो के कारणले भन्दाखेरि ल इट्सेल्फ इज एक्टिभेट टु डिस्कन्टिन्यू द प्रिभियस रिलेसनसिप बिकज अफ मर्जर डेथ होइन मान्छे मरेमा अटोमेटिकली रिलेसन जस्तै कतिपय व्यक्तिको मृत्युसँगै करारियस पनि अन्त्य हुनसक्छ तर केही त्यो असाइन हुन्छ केही लायबिलिटी असाइन हुन्छ ट्रान्सफर हुन्छ होइन अधिकार र कर्तव्य
ट्रान्सफर हुन्छ उसको हकदार नजिकको नातेदारमा. तर नर्मली के हुन्छ अरे कतिपय अवस्था मूर्ति बनाउने मान्छेको मृत्यु भयो, मृत्यु हुने बित्तिकै अब मूर्ति छोराले बनाइदिनै पर्छ भनेर क्लेम गर्न पाइन्छ. ल इट सेल्फ इज एक्टिभेट टु डिस्कन्टिन्यू टु डिस्चार्ज फ्रम द कन्ट्र्याक्चुअल रिलेसनसिप. कानुन आफै क्रियाशील भयो त्यहाँ हो. यसलाई हामी के भन्छौँ बाई अपरेसन अफ ल. र फाइनली भन्छ बाई फ्रस्ट्रेसन, जुन तपाईँलाई अघि मैले अगाडि पनि कुरा गरेको थिएँ, फ्रस्ट्रेसन करारको समाप्ति गर्ने अर्को माध्यम भनेको के रहेछ, फ्रस्ट्रेसन, FRUSTRATION, फ्रस्ट्रेसन, जसलाई हामी सुपर भेनिङ इम्पोसिबिलिटी अफ फ्रस्ट्रेसन है. बाई फ्रस्ट्रेसन अथवा सुपर भेनिङ इम्पोसिबिलिटी करारको अघि हामीले अघि पनि मैले चर्चा गरेँ होइन, फ्रस्ट्रेसन के हो भन्ने सम्बन्धमा असम्भाव्यता. एउटा करार हुँदाकै समयमा असम्भव हुनसक्छ, अर्को सब्सिक्वेन्टली, जसलाई नेपालीमा हामी हताशको सिद्धान्त भन्छौँ, हताशको सिद्धान्त, अथवा कहिलेकाहीँ फ्रस्ट्रेसन मात्रै होइन कि सुपर भेनिङ इम्पोसिबिलिटी भनेको पछिको असम्भाव्यता, असम्भाव्यताको सिद्धान्त. नेपालीमा यसलाई असम्भाव्यताको सिद्धान्त भन्छ होइन, हताशको सिद्धान्त, असम्भाव्यता. यही कुरा हो करारको, करार हुँदाको समयमा करारको विषयवस्तु ठिकठाक थियो, पुरा गर्न सम्भव थियो. करार भइसके पश्चात काबुभन्दा बाहिरको परिस्थितिको कारणले होइन, बियोन्ड द कन्ट्रोल अफ ह्युमन बिइङ, इट बिकेम इम्पोसिबल. अब पुरा गर्न सम्भव भएन, त्यसलाई हामी भन्छौँ हताशको सिद्धान्त होइन. जस्तै सामानहरू आउँदै थियो, हताशको सिद्धान्त क्लेम गर्ने ग्राउन्ड तपाईँलाई मैले भनिसकेको छु होइन, एक्ट अफ गड, दैवीय कारण, त्यसमा दैवीय कारण होइन, भोल्क्यानो होइन, त्यसमा चाहिँ भोल्क्यानो, अर्थक्वेक, ल्यान्डस्लाइड होइन, यो अहिले के अरे टोर्नाडो, सबै के हुन् त, एक्ट अफ गड, दैवीय कारण. कहिलेकाहीँ दैवीय कारणले करारको अगाडि थियो, तर पछि गएर के हो पुरा गर्न सम्भव भएन, जसलाई हामीले दैवीय कारण. अर्को डिक्लरेसन अफ वार, आइदर इन्टर्नल वार अर एक्सटर्नल वार, बाह्य र भित्री युद्धको घोषणाको कारणले कहिलेकाहीँ तपाईँले कसैलाई सामान सप्लाई गरिदिनु पर्ने थियो, युद्ध छ, कर्फ्यू छ, सबै उच्छ, तपाईँ सामानै लानु सक्नु, ए तैँले सामान किन नल्याएस भनेर दाबी गर्न पाउँछ. अब तपाईँ त्यो दिनको दायित्वबाट मुक्त हुनुभयो, किन भन्दाखेरि इट बिकेम इम्पोसिबल टु पर्फर्म ड्यु टु अनएभोइडेबल रिजन बिकज अफ चेन्जेस अफ सर्कमस्टान्सेस, परिस्थितिमा आएको आधारभूत परिवर्तनको कारणले करार पुरा गर्न सम्भव भएन. दोस्रो अर्को भनेको इनक्यापासिटी टु पर्फर्मेन्स, इनक्यापासिटी, करार पुरा गर्न सम्भव भएन. गीत गाउनु पर्ने कलाकार थियो, ऊ बिमारी भएर बस्यो, नाच्नु पर्ने थियो, खुट्टामा चाहिँ उसको चाहिँ बाँच्यो, सी ओर ही बिकेम इनक्यापेबल टु पर्फर्म एट द्याट टाइम. यस, अगाडि थियो तपाईँले गर्दाखेरि थियो सब थाक ठिकठाक थियो, आज तपाईँको आएर यहाँ पर्फर्म गरिदिनु पर्ने बेला चाहिँ बिमारी भइदियो. के हो त्यो, परिस्थितिमा भएको परिवर्तन, जसलाई हामी फ्रस्ट्रेसन भन्छौँ. सी ओर ही इज सेट टु बी डिस्चार्ज फ्रम द कन्ट्र्याक्चुअल रिलेसनसिप बिकज अफ चेन्जेस अफ सर्कमस्टान्सेस. त्यो अर्को भन्छ चेन्जेस अफ ल एन्ड पोलिसी अफ द स्टेट, राज्यको पोलिसीमा परिवर्तन भएन. अघि मैले कुरा गरिसकेँ तपाईँको होइन, भक्तपुरको इटाटायल भनेको, आज पोलिसी राज्यको ठिकठाक थियो, राज्यको पोलिसीले अर्को दिनदेखि के हो भक्तपुरमा अब इटाटायल नराख भन्यो काठमाडौँ उपत्यकामा. अब त्यही जग्गा तपाईँ 10 वर्षसम्म लिनुपर्छ जरुरी छैन, किनकि त्यसले विषयवस्तु नष्ट भयो, विषयवस्तु फेल भयो, के कारणले भन्दा चेन्जेस अफ ल एन्ड पोलिसी अफ द स्टेट. त्यो तपाईँको व्यक्तिको कुरा थियो, त्यो व्यक्तिको काबुभन्दा बाहिरको कुरा थियो, राज्यको पोलिसीमा चेन्ज हुने. र अर्को भन्छ डिस्ट्रक्सन अफ सब्जेक्ट म्याटर, विषयवस्तु नष्ट भएन, विषयवस्तु नष्ट भएन, जुन विषयवस्तुमा को सन्दर्भमा करार गरिएको थियो त्यो विषयवस्तु नै के हो त डिस्ट्रोय भयो भने पनि करारीय सम्बन्धबाट अटोमेटिकली के हुन्छ अरे ल्याप्स हुन्छ भन्दो रहेछ. ल आज यति गरौँ है. मोबाइल छ है कसको, अब भोलि तपाईँहरूले यसो 9 बजे क्वेसनहरू पनि ल्याउनु भयो भोलि, अब त्यो गर्दा गर्ला. साथीहरूलाई एउटा सूचना.